मानिस एक चेतनशील प्राणी हो, त्यसो हो भने वास्तवमा नै मानिस के चाहन्छ होला? सबैको मनमा यस्ता जिज्ञासा उठ्नु स्वाभाविक नै हो। तर वास्तवमा मानिस आफै को हो र मानिसको जीवनको तात्विक अर्थ के हो, यो कुरा धेरैले बुझ्न सकेका हुँदैनन्। यही कारण नै मानिस बीचमा मनमुटाव, लोभ, रिस, राग र घमण्ड जस्ता कुराहरूले मानिसहरूलाई दुखी बनाइरहेको हुन्छ। यो बुझाइ हो पछिल्लो समय साधनामा आफूलाई समर्पित गर्दै भौतिक जीवनलाई आध्यात्मिक जीवनमा रूपान्तरण गरिरहनु भएकी साधिका पुष्पा रिजालको। मानिसको चाहना सम्पन्न हुने मात्र होइन, सम्पन्नतासँगै आत्मसम्मान चाहन्छ मानिस। आध्यात्मिक विकास बिना आत्मसम्मान कसरी मिल्ला र? आध्यात्मिकतालाई शब्दमा व्याख्या गर्न कठिन त छँदैछ, किनकि अध्यात्म भौतिक जगतभन्दा धेरै माथिको अनुभूति हो। हामीले बाहिर देखिने, भोगिने र अर्थ लगाइने विषय नभएर भित्रबाट जान्नु र बोध गर्नु नै अध्यात्म हो। यो सृष्टिमा आँखाले देखिने र नदेखिने त्यो गहिराईको अनुभूति जुन बिना जीवन र जगतको सम्भव छैन, त्यो नै अध्यात्म हो। त्यस्तै भौतिक जीवनभन्दा पर आध्यात्मिकतासँग रमाउन र वास्तविक चेतको आत्मसात गर्दै अध्यात्मबारे आफूलाई अहिलेसम्म बुझेको भोगाई र गहिरो चिन्तन र मननबाट प्राप्त ज्ञानलाई बाँड्दै आध्यात्मिकतातर्फ अगाडि बढिरहनु भएकी साधिका रिजाललाई यो चेतनाको स्तर हासिल हुन पनि निकै हन्डर ठक्कर खानु पर्यो। उति बेला आफ्नो बुबाले गर्नुहुने क्रियाकलापबाट बाल्यकालको कलिलो दिमागले सिकेको अनुभूतिलाई अहिले सम्झेर ल्याउँदा आध्यात्मिकताको बीजारोपण आफूमा त्यो बेलामै भएको उहाँलाई भान हुन्छ। मेरो जन्म चाहिँ 2032 साल असार 30 गते भएको हो। म झापाको दमक भन्ने ठाउँमा जन्मिएको र पछि हुर्काइ चाहिँ मेरो मोरङमा नै भयो। बाल्यकालदेखि नै मेरो पढाइ मोरङको पथरी भन्ने ठाउँबाट सुरु भएको हो र मेरो पारिवारिक एउटा बाल्यकालको पारिवारिक वातावरणको बारेमा भन्नुपर्दा चाहिँ मेरो बुवा चाहिँ एउटा आध्यात्मिक हुनुहुँदो रहेछ। अब अहिले भन्दाखेरि बुझ्दाखेरि चाहिँ त्यो बेला चाहिँ धार्मिक व्यक्तित्व जस्तो लाग्थ्यो। उहाँ ज्योतिष पण्डित हुनुहुन्थ्यो र उहाँ विभिन्न पुराणहरूमा प्रवचन दिँदै हुनुहुन्थ्यो र उहाँले थुप्रै साहित्यिक बुकहरू पनि लेख्नु भएको थियो। त्यो बेला छपाइएन तर पनि लेख्नु भएको त थियो नै, मैले देखेको थिएँ बाल्यकालमा। र उहाँले चाहिँ भगवत गीताहरू सधैँ बाहिर घाममा बसेर जुन पूजापाठ ध्यान सकाएपछि सधैँ गर्नुहुन्थ्यो। त्यो देखेर म एउटा आध्यात्मिक अध्यात्म भन्ने फरक पाटो रहेछ, यो एउटा भौतिक दुनियाँ हो भने यो भित्रको संसार फेरि अर्को वर्ल्ड रहेछ, त्यो चाहिँ हामीले बुझ्न नसकेको वर्ल्ड रहेछ भने जस्तो लाग्थ्यो। अनि बुवाले त्यहाँ शास्त्रका कुराहरू अध्ययन गर्दै गर्दाखेरि भगवानहरूले चाहिँ पुष्पक विमान आएर यसरी उडाएर लान्छ उहाँहरूलाई, उहाँहरू त्यसरी यात्रा गर्नुहुन्थ्यो भन्दाखेरि म पनि त्यस्तै हुन सक्छु होला, म पनि अहिलेदेखि ध्यान गरौँ कि क्या, म पनि त्यस्तै गर्न गरेँ भने चाहिँ त्यही बाटोमा लाग्यो भने म त्यही गर्न सक्छु कि क्या, त्यस्तै हुन सक्छु कि क्या, यो घरको छानामा धुरीमा हाम्फाल्दै उड्दै जान सक्ने हुन्छ कि क्या म पनि भने जस्तो। त्यो 4-5 वर्षको त्यो बचपनमा मलाई मेरो त्यस्तो खालको आएको थियो। जतिखेर एउटा पारिवारिक सामाजिक अथवा यो अहिलेको संरचनालाई बुझेको थिएन मैले, त्यति बेला चाहिँ हुन सकिन्छ होला जस्तो मलाई लाग्थ्यो। यत्तिकै हात चाहिँ एउटा ध्यान मुद्रामा बस्ने यस्तो खालको अभिनय जस्तो गर्थेँ मैले। सानो एउटा बाल्यकालको मेरो सुरुवाती चरण त्यसरी बितेको थियो र पछि चाहिँ म पढाइमा राम्रो 1 क्लासमा फर्स्ट भएको, 3 क्लासमा 3rd भएको, 4 क्लासमा 4, यस्तो मेरो घटनाहरू थियो सानो बेलामा। तर अलिकति मेरो हुर्काइको क्रममा जस्तो म करिब 10 क्लासमा पढ्दाखेरि मेरो बुवाको देहावसान भयो र बुवासँग म अलिक बढी नै एट्याचमेन्ट थियो मेरो। बुवाका कुराहरू सुन्ने, बुवाको पछि आमाले त मलाई बुवाको पुच्छार त भनेर भनिदिनुहुन्थ्यो कहिलेकाहीँ। अनि बुवाले भनेको कुरालाई बढी फलो गर्ने। मेरो बुवा त एकदमै ठुलो मान्छे के न मान्छे जस्तो मलाई लाग्थ्यो। अहिले सुन्दाखेरि सानो बच्चाहरूको कुरा सुन्दाखेरि आफूले फेरि आफ्नो जीवनमा बच्चाहरूसँगै काम गर्दै जाँदाखेरि चाहिँ अरू बच्चालाई पनि त्यस्तै लाग्ने रहेछ लाग्न त। मेरो बुवाले चाहिँ सबभन्दा संसारको ठुलो मान्छे को त भन्दा मेरै बुवा, मलाई पनि त्यस्तो खालको लाग्थ्यो। त्यो चाहिँ अलिक ठुलो हुँदैसम्म नै मलाई त्यस्तो लाग्यो, किनकि म बुवाका कुरालाई बढी मैले फलो गर्थेँ, बुवाका कुराहरूलाई बढी सुन्थेँ, बुवाको पछि लाग्ने। मेरो बुवा संस्कृत, नेपाली र अङ्ग्रेजी
तिनटै विषयमा राम्रोसँग बताउन सक्नुहुन्थ्यो। मेरो बुवाले बनारस गएर पढ्नुभएको त्यो बेलामा। त्यसले गर्दाखेरि बुवालाई मैले कति दुःख पनि दिन्थेँ कि, जस्तो गुन्द्रुकलाई के भन्छ बुवा, त्यो माटोको चप्परेलाई के भन्छ बुवा संस्कृतमा भनिदिनु न, अङ्ग्रेजीमा के भन्छ भनिदिनु, यसरी पनि दुःख दिने। अब त्यो कति कुराहरू त नेपालीमै हुँदो रहेछ, जुन गुन्द्रुक जस्तो कुराहरू त। तर बुवालाई चाहिँ हरेक कुराहरू सोधेर पनि एकदमै कति सोध्छ यो छोरीले प्रश्न भनेर भन्नुहुन्थ्यो। र बुवाले मलाई राम्रो पनि मान्नुहुन्थ्यो, यो छोरीले ठुलो भएपछि केही गर्छ है, यो अरूको भन्दा राम्रो छ यसको चाहिँ कुण्डली पनि। यस्तो खालको कुराहरू पनि बुवाले मलाई अलिकति मलाई नजिकबाट निहाल्ने अथवा मलाई चाहिँ एउटा उक्साइदिने, मलाई हौसला दिने त्यस्तो खालको पनि बुवाले गर्नुहुन्थ्यो। त्यसले गर्दा पनि होला सायद म बुवाको धेरै नजिक थिएँ र मलाई खुसी लाग्थ्यो बुवाको सपोर्ट पाउँदाखेरि। तर जब बुवाको बिचैमा देहावसान भयो, त्यस पश्चात चाहिँ म अलिकति मेरो पढाइमा खच्किएको अनि अलिकति दुःखी जस्तो बने। तर पछि फेरि म कोही न कोहीसँग अलिकति नजिक भइहाल्ने त्यस्तो मेरो स्वभाव थियो। म गाउँका बालबालिकाहरूलाई, नानीहरूलाई पनि ट्युसन यत्तिकै म पढाइदिन्छु ल, मैले जानेको कुरा तिमीहरूलाई पढाइदिन्छु ल, त्यो एउटा टाइम पास जस्तो रमाइलो खालको गर्ने। उनीहरूसँग मेरा कुराहरू सुनाउन पाउँदाखेरि उनीहरूका कुरा सुन्दा पनि कस्तो ध्यान दिएर समय लगाएर सुन्ने, त्यस्तो मेरो सानोदेखि त्यो एउटा बानी थियो मेरो। र मेरो आमाले चाहिँ त्यो पैसा नआउने कुरामा किन आफूले बल गर्नु पर्यो भने जस्तो आमाले भन्दिनुहुन्थ्यो। अनि मैले आफ्नो लागि चाहिँ काम गरेको रहन्छु कि भने जस्तो पनि मलाई हुन्थ्यो। परीक्षा आउँदै गर्दाखेरि चाहिँ अरूको भोलिन्टियर गरिराखेको देख्दाखेरि, जस्तो चिउरा कुट्नको लागि हाम्रै घरमा ढिकी थियो, त्यो बेला मिलको चलन थिएन। अनि हाम्रो घरमा ढिकीमा चिउरा कुट्न आउँदाखेरि त्यो 7 वर्षको 8 वर्ष हुँदाखेरि चिउराको त्यो घान लगाइदिन्थेँ म चाहिँ। मेरो हात त्यो मुस्लिममा त त्यो एउटा फलाम लगाएको हुन्थ्यो त्यो ढिकीको, तर त्यति बेला म हात जोगाएर गर्थेँ। अनि त्यसपछि उहाँहरूले मलाई जाने बेलामा एक थाल चिउरा दिनुहुन्थ्यो। त्यो देखेर कस्तो दङ्ग पर्थेँ कि, त्यस्तो भोलिन्टियरिङ गर्ने, अरूलाई सेवा गर्ने खालको स्वभाव चाहिँ ममा सानोदेखि थियो। र त्यस्तो कुरा गर्न पाउँदा चाहिँ कस्तो खुसी लाग्ने, अनि अरूले तारिफ गरिदिँदाखेरि झन् खुसी लाग्ने, त्यस्तो चाहिँ मेरो बाल्यकालदेखिकै स्वभाव थियो। मेरो विवाह पश्चात चाहिँ आमालाई क्यान्सर भयो, बिस्तारै आमा बिरामी पर्दै जानुभयो। आमाको निको भएन त्यो क्यान्सर चाहिँ। र आमालाई म घरबाट आएर आमालाई जब एउटा बेड रेस्टमा आमा पुग्नुभयो, त्यो अवस्थामा आमालाई कुरेर नै बसेँ। र त्यो अवस्थामा चाहिँ आमाले मदेखि मुनि 3 जना भाइ बहिनीहरू थिए। ती भाइ बहिनीहरूलाई चाहिँ तैँले मैले राम्रो ज्वाइँ खोजेर दिएको छु र तैँले चाहिँ त्यो भाइ बहिनीहरूको पढाइ कम्प्लिट गराउने काम, डिग्रीसम्म पढाएर अनि विवाह गरिदिने काम तैँले गर्नु ल, सम्पत्ति त छ, तर मलाई तेरो विश्वास लाग्छ, त्यसले गर्दाखेरि मलाई तँलाई नै त्यो जिम्मेवारी दिन मन लाग्यो भनेर आमाले उहाँको डेथ हुनुभन्दा 2 दिन अगाडि भनौँ न, त्यसको पछिपल्ट उहाँ बित्नुभयो। त्यसरी मेरो श्रीमान आउँदाखेरि श्रीमानको हातमा मेरो हात राखेर श्रीमानको हातलाई तानेर अनि त्यस पछाडि मलाई नै त्यो कुराहरू जिम्मेवारी लगाउनु भएको थियो, गराउनु दिनुभएको थियो। र त्यो कुरा चाहिँ म यो कुरालाई फेरि पछि पुष्टि गर्छु। मेरो जीवनमा खुसी भइदिने, मैले केही काम गरेँ अनि मेरो सफलता हात पर्यो भने त्यो अवस्थामा मेरो काम देखेर खुसी भइदिने को छ त भने जस्तो लागेर केही नगरौँ, नपढौँ, अब केही पनि गर्नु मैले छैन भने जस्तो पनि मलाई लाग्थ्यो। मेरो विवाह हुनुभन्दा जस्ट अगाडि म एउटा यो एजुकेसन सेक्टरमा छिर्दाखेरिको कुरा म जोड्न चाहन्छु। म अहिले एजुकेसन सेक्टरमा छु र म यो विवाहभन्दा पहिलादेखि नै छिरेको त्यस क्षेत्रमा चाहिँ। मैले त्यो बेलामा एउटा बाल शिक्षा, अनौपचारिक शिक्षा अन्तर्गत नेपाल गभर्मेन्टले नै ल्याएको एउटा प्रोजेक्ट अन्तर्गत काम भइरहेको थियो। र त्यसमा चाहिँ मैले विराटनगरमा 13 दिन 13 रातसम्म बसेर मैले तालिम लिएको थिएँ। र त्यो तालिम चाहिँ अहिले ठ्याक्कै मोन्टेसरीमा त्यही तालिमको अलिकति विस्तृत रूप अहिले मोन्टेसरीको ट्रेनिङ हो। त्यस्तो राम्रो मैले त्यो बेलामा ट्रेनिङ पाएको थिएँ। र त्यो ट्रेनिङ पश्चात मैले बाल शिक्षा आफैले, जो नानीहरू चाहिँ स्कुल जानबाट वञ्चित छन्, उनीहरू स्कुल जान पाएका छैनन्, ती नानीहरूलाई म पढाउँथेँ। सुकुम्बासीतिर अब खोलाको छेउछेउमा किनारमा घर बनाएर बसेकाहरू, जो चाहिँ अरूकोमा गएर दैनिक रूपमा ज्याला मजदुरी गरेर काम गर्थे, उनीहरूका छोराछोरीहरू, अलि दलित वर्गका छोराछोरीहरू, तिनीहरू स्कुल जान नपाएका ती नानीहरूलाई मैले समेटेर पढाएको थिएँ। र मेरो क्लास चाहिँ
उत्कृष्ट भएपछि 16वटा त्यो पथरी गाविसमा त्यतिखेर गाविस थियो र 16वटा क्लास चलेको मध्येमा मेरो सबैभन्दा उत्कृष्ट भयो किनकि मैले एकजना पनि स्कुल जाने बालबालिका त्यहाँ हालेको थिइनँ। तर अरू साथीहरूकोमा चाहिँ सबैजना स्कुल जाने नानीहरूलाई र बिहान बेलुकाको समयमा पाएर उहाँहरूले क्लास गर्नुभएको रहेछ किनकि उहाँले चाहिँ ट्युसन पढाइदिन्छु हामी सित्तैमा भनेर उहाँहरूले पढाउनु हुँदो रहेछ। र चेकिङ आउँथ्यो बिचमा त्यो चेकिङ आउँदाखेरि चाहिँ मेरो क्लास चाहिँ म 11 बजेदेखि 1 बजेसम्म 2 घन्टाको क्लास हुन्थ्यो दिउँसोको समयमा। स्कुल नजाने बालबालिकालाई त केही फरक पर्दैन थियो। म बिहान कलेज पनि +2 पढिरहेको थिएँ त्यो बेलामा। यसले गर्दाखेरि मेरो चाहिँ क्लास फेरि म जे कुरा पनि लागेपछि अलिकति गहिरेरै लाग्ने मेरो बानी थियो र मसँग त्यो बेलामा 3 वर्षदेखि 11 वर्ष बिचका बालबालिकाहरू थिए। ती बालबालिकाहरू चाहिँ यति छिटो सिक्दा रहेछन् कि मैले एउटा जीवनमा आफूले पनि पढेँ ती बालबालिकाबाट। त्यो 11 वर्षको नानीले 2 वर्षको अन्तरालमा उनी चिठी लेख्न सक्ने भएछिन्। अब मेरो विवाह भयो त्यस पश्चात र विवाह भइसके पछाडि म विवाह हुँदाखेरि पनि मिस नजानुस् भन्दै त्यो बालबालिका बिचारा सिँगाने यसरी हातले पुस्थे एकदमै फोरी थिए। उनीहरूलाई सधैँ नुहाउनलाई अनि नुहाएर आयो भने चक्लेट मिठाई दिन्छु भनेर उनीहरूलाई म एउटा उत्प्रेरित गर्थेँ उनीहरूलाई सफा हुनको लागि। तर पनि उनीहरूको बाध्यता थियो घरमा त्यही एउटै लुगा लगाइरहनु पर्थ्यो कति दिनसम्म महिनौसम्म नफाटुन्जेलसम्म त्यही लुगा लगाइराख्दै गनाउने भएर आउँथेँ। कपाल मैले आफै कोरिदिन्थेँ। उनीहरूलाई भोलि नुहाएर आयो भने म तिमीलाई यो ल्याइदिन्छु ल भनेर बिस्किट ल्याइदिन्छु चक्लेट ल्याइदिन्छु ल भनेर फकाएर पनि पठाउँथेँ नानीहरूलाई। त्यस्ता नानीहरू मैले पढाएका थिएँ। अनि ती फोरी नानीहरू बिचारा मेरो हेर्दा फोरी थिए तर मलाई अहिलेसम्म तिनीहरूले मेरो हृदय छुन्छ। तिनीहरूलाई सम्झिँदाखेरि मेरो विवाहमा पनि आएर म एकचोटि म रोइरहँदाखेरि विवाहमा म सिन्दुर हालिराखेको बेला म रोइराखेको रहेछु अनि मेरो अगाडि ठ्याक्कै एउटा बच्चाको आँखा आइपुग्यो आँखा पर्यो। यस्तो हेर्दाखेरि त त्यो नानीको पनि आँखाभरि आँसु आइराखेको रहेछ कि म रोएको देखेर उसलाई पनि आँसु आइराखेको रहेछ भनेपछि त्यति नजिक भएर त्यो नानीहरूसँग पनि काम गरेको रहेछु भन्ने मलाई फिल भयो। अनि जब कार एउटा रातो कारमा मलाई दुलै भएर मलाई बिदाई भयो घरबाट अनि त्यो बेलामा मिस नजानुस् भन्दा जति कार कुद्छ त्यति जति कारको स्पिड बढ्छ त्यति नै पछि पछि त्यो नानीहरू दौडेको सिन अहिले पनि त भिडियोमा हेर्दाखेरि देख्न सकिन्छ। मलाई त्यो बेलाको झचल्को याद आउँछ त्यो नानीहरूसँग कति अट्याचमेन्ट थियो। मैले एउटा नानीलाई त मैले त्यो उसलाई छोड्न नै सकिनँ। विवाह पश्चात मेरो जब म सेपरेट भएँ घरबाट त्यो बेलामा चाहिँ त्यो नानीको माइती आएको थिएँ एकचोटि। माइती आएको बेलामा थाहा भयो कि त्यो नानीको बाबा चाहिँ पहिले एक्सपायर हुनुभएको थियो र उसको मम्मी मात्रै अर्काकोमा बसेर काम गरिरहनु भएको थियो। मम्मी पनि अर्कोसँग पहिला जानुभएछ अनि त्यस पछाडि त्यो मम्मी पनि नभइसकेपछि त्यो नानी चाहिँ फेरि अर्काको घरमा त्यो बिचारा 13 वर्षकी नानी त्यो टुहुरी चाहिँ अर्काको घरमा बसेर काम गर्ने अनि त्यो घरमा पनि बस्नु नसकेर राति हुँदै भागेर मेरो घरमा आउने मेरो माइती घरमा आउने अनि त्यसपछि अनि पुष्पा मिस आउनुभएको छैन भनेर सोध्ने त्यस्तो त्यस्तो गर्दो रहेछ। अनि उसले चाहिँ जहिले राति साँझमा भागेर आएर मेरो घरमा सोधेको सुनेपछि मैले त्यो नानीकोलाई सहन नै सकिनँ। त्यसपछि मैले घरमा आउँदाखेरि त मलाई गाह्रो भएको थियो तर मेरो घरकोबाट मैले छुट्टी पनि कसरी लिनु पर्यो भने मेरो पेटमा बच्चा थियो त्यो बेलामा चाहिँ 5 महिनाको बच्चा थियो। अहिले छोरी छिन् उनी अहिले 21 वर्षकी छोरी भइन् उनी। बिहे गरेको केही समय पश्चात नै घरबाट निकालिनु पर्दाको नमिठो अनुभवले जीवनमा अझै धेरै सङ्घर्ष गर्दै बलियो बन्न प्रेरित गरेको अनुभव उहाँको छ। पारिवारिक स्थिति धन सम्पत्तिले सम्पन्न नै भए पनि त्यो बेला उहाँहरू परिवारबाट खाली हात नै निस्कनु परेको थियो। अभिभावकहरू आफ्नो लागि सधैँ भगवान समान नै भएको बताउँदै त्यो बेला उहाँहरूसँग बस्न नपाउँदा भने आफ्नो कर्मको खेल नै यस्तै रहेको भन्दै उहाँ दुखी हुनुभयो। त्यो बेलामा घरबाट मलाई मेरो जेठाजुले चाहिँ मेरो श्रीमानको दाइ हुनुहुन्छ दाइले चाहिँ घरबाट म निस्किन्छु भनेर उहाँले घरमा बिदाई माग्दै गर्दाखेरि छुट्टिन्छु भन्दै गर्दाखेरि मेरो बुवाले ससुरा बुवाले चाहिँ तिमीहरू पनि सँगै जाऊ मेरो कान्छो छोरो छ अर्को उसलाई पढाउँछु उसले नै पाल्छ मलाई अनि तिमीहरू चाहिँ अहिले जाऊ किनकि उसले जस्तै तिमीहरूलाई पनि पछि झगडा गर्छौ होला त्यसले गर्दा तिमीहरू पनि अहिले जाऊ भनेर मेरो 5 महिनाको प्रेग्नेन्सी स्टेजमा उहाँले घरबाट बिदा दिनुभयो र मेरो त्यो बेलामा चाहिँ मेरो आमाको पनि देहावसान भयो। त्यही अवस्थामा हामी घरबाट निकालिएका थियौँ र म अलिकति इमोसनल भइरहेको छु अनि हामी डेरामा अलिक गाह्रो भयो अहिले
कोठा लिएर बसेको थियौँ। कोठामा हामी जाने दिनमा मेरो श्रीमानको पर्समा हेर्दाखेरि 1 रुपैयाँ पनि पैसा थिएन र मेरो पर्समा हेर्दाखेरि चाहिँ मलाई आमाले टिका लाएर दिएको पैसा मैले राखेको 400 रुपैयाँ रहेछ जम्मा। अनि त्यही पैसाले नै हामीले चामल अनि हामीलाई खाने थाल अनि कराई अनि एउटा सानो डेक्ची किनेर लिएर आयौँ। पेटमा बच्चा थियो, नखाइकन बस्न सक्ने अवस्था थिएन। मैले त अझ त्यो न्युट्रिसन फुड खानु पर्थ्यो। त्यस्तो अवस्थामा हामीसँग पैसा थिएन। त्यस्तो अवस्थामा हामी घरबाट बिदा भयौँ र हामीले सङ्घर्ष गर्दै गर्दै अहिलेको अवस्थामा आइपुग्दाखेरि हामीसँग अहिले धेरै 50,000 रोपनी जमिन छ। आजको दिनमा आइपुग्दाखेरि छोरीलाई मैले विदेशमा बेङ्गलोरमा राखेर पढाउन सकेको छु। छोरालाई पनि राम्रो स्कुलमा काठमाडौँको महँगो स्कुलमा राखेर पढाउन सकेको छु, जहाँ प्र्याक्टिकल क्लास हुन्छ। म थ्योरीभन्दा घोकेर पढाउने सिद्धान्तको पढाइमा जान चाहन्न। त्यसले गर्दाखेरि मैले मोन्टेसरीमा विभिन्न तालिमहरू लिँदै जाँदा मैले विभिन्न प्रशिक्षणहरू लिएर एउटा आफू नै एउटा मोन्टेसरीको क्षेत्रबाट समाजमा देशमा चिनाउँदै जाँदाखेरि मैले जुन एउटा सिकेँ बालबालिकालाई चाहिँ छोडेर फ्री छोडिदिएर पढाउनु पर्ने रहेछ, बच्चालाई जीवन सिकाउनु पर्ने रहेछ भन्ने कुरा मैले सिकेँ। बच्चालाई घोकाएर बन्द कोठामा राखेर कोठाभित्रै सीमित एउटा किताबी ज्ञानमा घोकाएर रटाएर पढाउनु हुने होइन, ज्ञान होइन रहेछ मोन्टेसरी शिक्षा भनेको चाहिँ। र शिक्षा सबै त्यस्तै हुनुपर्छ, प्र्याक्टिकल हुनुपर्छ। बच्चाले खाना पकाउन, आफ्ना लुगा धुन, आफ्नो नुहाइधुवाइ गर्न, आफ्नो केयरिङ गर्न, अरूसँग व्यवहार गर्न, दुःख पाएको अवस्थामा त्यो सिचुएसनलाई ट्याकल गर्न, त्यो नयाँ इन्भाइरोमेन्टमा आफूलाई एडजस्ट गराउनको लागि अरूप्रति एउटा पोजिटिभ उद्धार बनेर एउटा प्रकृतिको म पनि अंश हुँ। यो सृष्टि जगत सबै प्रकृति नै हो र यो प्रकृतिमा रहेर मैले कार्य गर्दै गर्दाखेरि यो प्रकृतिलाई पनि बचाउने, जोगाउने यी सम्पूर्ण समाजका सदस्य, मानव तथा यी बोट बिरुवा, पशु प्राणी सम्पूर्ण प्रकृतिका त्यही प्रकृतिका अंश हुन् र ती अंशलाई मैले सहयोग गर्नुपर्छ। अथवा ती अंशलाई दुःख हुँदा मलाई पनि दुःख हुन्छ, अथवा प्रकृति मालाई अत्यन्त गाह्रो हुन्छ, कठिन हुन्छ र त्यो प्रकृति मालाई कठिन हुनु भनेको मलाई पनि कठिन हुनु हो। यो संसार, यो पृथ्वी जगत नै फोहोरी दूषित भन्दै गएको छ। आजको हामीले गरेको कर्मबाट चाहिँ पोल्युसन भइरहेको छ। एकले अर्कोलाई गर्ने घृणित व्यवहार, एउटा अरूप्रतिको एउटा ईर्ष्या, डाहा, जलन हामीमा भयो भने प्रकृतिलाई नै असर पर्छ। त्यो कुराले हामीले गर्दाखेरि अर्को व्यक्तिलाई पनि त्यसले असर पार्छ र अर्को व्यक्तिलाई असर पर्नु भनेको प्रकृतिलाई असर पर्नु हो। प्रकृति भनेको एउटा आमा हो। आमालाई दुःख दिनु भनेको सबै सन्तानका लागि आमा उत्तिकै हुन्छन् र म पनि त्यसको सदस्य हुँ। मैले पनि त्यसलाई फोहोर गर्नु हुँदैन, मैले पनि त्यसलाई दूषित गर्नु हुँदैन, मैले पनि त्यसलाई राम्रो गर्ने चाहिँ ममा पनि त्यो हुनुपर्छ। यो कुरा सबै स्कुलिङमा पहिला कह एबिसिडी सिक्नुभन्दा पहिला सिकाउने कुरा रहेछ। मैले यो कुरा आजको दिनमा मैले आध्यात्मिक तालिम र यो मोन्टेसरीका तालिमहरू विभिन्न देशबाट विदेशबाट ट्रेनिङ तालिमहरू लिँदै जाँदाखेरि मलाई यो कुरा अवगत भएको छ। म आफै भित्रबाट अनुभूति गर्न सक्ने मेरो ममा यो कला आज प्रस्फुटन हुँदैछ। म प्रकृतिसँग, प्रकृतिमै हुँ, म पनि प्रकृतिको अंश हुँ। यो प्रकृति भन्नु नै म पनि हुँ भन्ने कुरा र यसको अभिभावक चाहिँ बन्नुपर्छ। मैले सबैलाई समेट्ने, मलाई भोक लाग्छ भने अर्कोलाई पनि भोक लाग्छ। बाटामा हिँडिरहेको एउटा लुते कुकुरलाई पनि उत्तिकै भोक लाग्छ। त्यसलाई खुवाएर मैले खाएँ भने मलाई चित्त बुझ्छ, मलाई सन्तुष्टि प्राप्त हुन्छ त्यसबाट। त्यो भोजन, त्यो सही भोजन हुन जान्छ, त्यसले मलाई सही काम गर्छ भन्ने कुरा आज मैले सिकेँ। यस कारणले गर्दाखेरि मेरो छोरालाई पनि मैले त्यस्तै स्कुल खोज्ने क्रममा चाहिँ मैले छोरालाई महँगो फी तिर्नु पर्यो, किनकि सेवाको त शुल्क लाग्छ नै। यस कारणले गर्दाखेरि आज ममा फेरि त्यो कमाइ गर्न सक्ने, म आफै मेरो परिवारलाई धान्न सक्ने, म आफ्नो लागि 1000 लाख रुपैयाँ स्यालेरी खान सक्ने, मैले आफैले बनाएको संस्थालाई त्यो लेभलमा पुर्याउन सकेको छु आजको दिनमा। र सम्पूर्ण नानीहरूलाई एउटा अध्यात्मबाट, एउटा ओम मन्त्रबाट सुरु गर्छौँ हामी। एसेम्ब्ली सुरु गर्दा स्कुल छिरिसके पछाडि महासरस्वतीको उनीहरूले प्रे गरेर अनि त्यस पछाडि हात धोएर अनि मात्रै उनीहरू एसेम्ब्लीमा बस्छन् नानीहरू। त्यो मैले संस्कार दिइरहेको छु। क्लासरुममा पनि उनीहरू आध्यात्मिक कुराहरूबाट नै, कुनै मन्त्र वाचनबाट नै क्लास
सुरु गर्छन् नानीहरूले चाहिँ। यस्तो खालको मैले बनाउँदै लगिरहेको छु मेरो स्कुल पनि, भने मैले आफूले सिकेका कुरा मेरो जीवनमा उतार्दैछु, मैले अप्लाई गर्दैछु भनेर म पनि सन्तुष्ट छु। अध्यात्म एक दर्शन हो, चिन्तनधारा हो, विद्या हो, हाम्रो सांस्कृतिक परम्परागत विरासत हो, ऋषिहरू एवं मानिसहरूको चिन्तनको निचोड हो, उपनिषदहरूको दिव्य प्रसाद हो। आत्मा, परमात्मा, जीव, माया, जन्म, मृत्यु, पुनर्जन्म, सृजना, प्रलय आदिको बारेमा आउने जिज्ञासालाई मेटाउने एउटा अद्भुत साधन हो अध्यात्म। सबैभन्दा ठुलो कुरा आत्मसन्तुष्टि भएको उहाँको बुझाइ छ। जतिसुकै कठिन परिस्थितिको सामना गर्नु परे पनि नकारात्मक सोचलाई मनमै आउन नदिने हो भने सकारात्मक ऊर्जाले सफलता सँगसँगै ल्याउने उहाँको अनुभव छ। आफ्नो सङ्घर्षका दिनलाई स्मरण गर्दै उहाँ यसरी भावुक समेत हुनुभयो। हामी त्यहाँबाट झापाबाट दम्मको झापाबाट हामी काठमाडौँ स्थानान्तरण भयौँ। काठमाडौँ आएर केही गरौँ, बिजनेस गरौँ भनेर। तर हाम्रो हातमा त त्यतिखेर पैसा थिएन, निकै गाह्रो परिस्थिति थियो। मेरो श्रीमान आएर यहाँ अर्को एउटा मेन पावरमा जागिरीको रूपमा काम गर्न सुरु गर्नुभयो त्यो बेला, त्यो अवस्थामा। अनि तलब लिनलाई हामीले 1 महिना कुर्नु पर्थ्यो। बिचैमा एउटा घटना, एक दिन ग्यास सिद्धिएको थियो। त्यो बेलामा मेरो घरमा पाहुना पनि आउनुभएको थियो त्यो बेलामा, अनि मेरो भाइहरू पनि थिए 2जना। अनि भाइहरूले त्यो कुरा थाहा भयो भने भिनाजुको कमाइले हामीलाई धान्दैन रहेछ भन्ने कुरा थाहा पायो भने भाइहरू रोलान् भन्ने मलाई लाग्यो। त्यसले गर्दाखेरि त्यो दिन चाहिँ हामी एकछिन घुम्न जाउँ न भनेर, बिहान मलाई कस्तो घुम्न जान मन लाग्यो त्यो ठाउँमा भन्दै भाइहरूलाई सबैलाई लिएर, शनिबारको दिन रहेछ, अनि घुम्न गयौँ। अनि बाटोमा आउँदाखेरि खाना पकाउन ढिला भइसकेको छ, किनकि पकाउन पैसा त छैन, त्यो ग्यास सिलिन्डर किनेर लिएर आउने पैसा पुग्दैन थियो। 900 रुपियाँ पर्थ्यो सिलिन्डरलाई त्यो बेलामा। त्यो पैसा नभइसके पछाडि हामीले बाटोबाट दही र चिउरा किनेर लिएर आयौँ किराना पसलबाट। त्यो थोरै पैसा त थियो। अनि त्यस पछाडि दही चिउरा खायौँ। बिहानको छाक त्यसरी टार्यौँ, भाइहरूलाई ढाँटेर टारेँ मैले, पाहुनालाई त्यसै गर्यो। अनि त्यस पछाडि बेलुका चाहिँ उहाँले आफ्नो साथीसँग गएर 1000 रुपियाँ सापट लिएर आउनुभयो र उहाँले ग्यास लिएर आउनुभयो र बेलुकादेखि फेरि मैले खाना पकाएर खुवाएँ। यसरी हामीले दुःखका दिनहरू सुरु गर्दै आयौँ। र मैले पनि त्यो पहिल्यै एकाडेमिक सेक्टरमा काम गरेको एउटा अनुभवको कारणले गर्दा एकाडेमिक सेक्टरमै छिर्ने मलाई एकदमै तीव्र इच्छा थियो। र मैले फेरि 2062 सालमा मोन्टेसरी किड्स वर्ल्ड भन्ने स्कुल छ, सङ्घमूलमा थियो, अहिले नाम चेन्ज भएको छ। त्यो स्कुल चाहिँ हामी 4 जना मिलेर, मेरो केही भाइहरूले, झापाकै भाइहरूले चाहिँ दिदी सँगै गरौँ न भनेर भन्नुभयो भाइहरूले। अनि त्यस पछाडि भाइहरूसँगै मैले सुरु गरेँ। मलाई यो सेक्टरमा, मोन्टेसरीको सेक्टरमा, मैले एजुकेसन सेक्टरमा पहिले हात हालेको भए पनि मोन्टेसरीमा हात हाल्नको लागि मैले नाम लिनै पर्छ यो अवस्थामा। मलाई समीर बस्तोला भाइ हुनुहुन्छ झापाको, उहाँ भाइले मलाई त्यसमा बोलाउनु भएको थियो, दिदी हामीसँगै एउटा मोन्टेसरीमा खोलेर काम गरौँ न भनेर। मेरो ब्याचलरको त्यति बेला म पिके क्याम्पसमा ब्याचलर यहीँ पढिरहेको थिएँ। मैले बिचमा मेडिकल पढ्दै गरेकोले गर्दा केही वर्ष मेरो ग्यापिङ भएको थियो। मेडिकल सेक्टरमा म गएको थिएँ, एचए लेभलको कोर्स गर्दै थिएँ। अनि फेरि मैले पिके क्याम्पसमा जोइन गरेर 3 वर्षको बिए मैले लेभल पढिरहेको थिएँ। र 3rd इयरको एक्जाम नजिक आइसकेको भएर म पढाइसकेर म आउँछु, भाइहरू गर्दै गर भनेर भाइहरूले स्कुल खोलिसकेका थिए। र मैले 3rd इयरको एक्जाम सकाए पछाडि म फेरि त्यही स्कुलमा गएर चाहिँ मैले कन्टिन्यू काम गरेँ। र त्यसमा मैले केही 1-2 वर्ष काम गरिसके पछाडि फेरि 2064 सालमा माघ महिनाको 28 गते सरस्वती पूजाको दिनमा मैले फेरि घट्टीकुलोमा सिटी मोन्टेसरी नामको स्कुल खोलेँ। र मैले त्यस बिचमा मोन्टेसरीका तालिमहरू पनि गरेँ। मैले मोन्टेसरी किड्स वर्ल्डमा काम गर्दा मैले छोड्नुपर्ने बाध्यता के बन्यो भने, मैले त्यो बिचमा मोन्टेसरीका जुनियर तालिम, सिनियर डिप्लोमा ट्रेनिङ कोर्सहरू गरेँ। त्यो गर्दाखेरि चाहिँ मैले धेरै मोन्टेसरीको नलेज पाएँ। र मोन्टेसरी हामीले त नाम त बोर्ड, त्यो मोन्टेसरी त बोर्डमा मात्रै नाम लेखेका रहेछौँ, भित्र त मोन्टेसरीको स्टाइलले कामै गरेको रहेनछु। मलाई त्यो फिल भयो। र त्यसले गर्दाखेरि चाहिँ मलाई राम्रो लागेन, दुःख लाग्यो। मैले जुन काम गरिरहेको थिएँ त्यो सही काम गरेको छैन, कर्म चाहिँ गलत गरिरहेको छौँ, बोर्डमा लेखेर ढाँट्ने मात्रै काम गरिरहेको छौँ। हामी त पुरानै स्टाइलबाट कख घोकाउने लेखाउने काम गरिरहेको छौँ। त्यसले गर्दाखेरि चाहिँ मैले एउटा रियल मोन्टेसरीको एउटा नमुना स्कुल बनाउनुपर्छ भन्ने, खोल्नुपर्छ। र त्यो मोन्टेसरीको जिस्ट नलेज मैले समाजमा
फैलाउनुपर्छ भन्ने खालको ममा एउटा प्रेरणा पलाएर आयो र मैले सिटी मोन्टेसरी खोलेँ। जब सिटी मोन्टेसरीको स्थापना गरेँ त्यस पश्चात मैले मोन्टेसरी तालिम गरेको त्यहाँ शिक्षक पाइनँ, नेपालमा पाइएन। त्यस पछाडि मोन्टेसरी ट्रेनिङ सेन्टर नखुलेको त होइन, पहिला पनि खुलिसकेको थियो, तर मैले प्रशस्त शिक्षक भेटाइनँ। त्यसले गर्दाखेरि मैले आफैले मोन्टेसरीको तालिम म आफै दिन सक्छु, किनभने मैले मोन्टेसरीका विभिन्न लेभलका तालिमहरू लिइसकेको छु भनेर मैले फेरि मोन्टेसरीको ट्रेनिङ पनि खोलेँ र मेरो श्रीमानलाई मैले अर्को फिल्डबाट छुटाएर मोन्टेसरी सेक्टरमा आउनलाई आह्वान गर्दै उहाँले बागबजारमा गएर मोन्टेसरी तालिम सेन्टर 2065 सालमा उहाँले पिके क्याम्पसको अपोजिटमा मोन्टेसरीको तालिम सेन्टर पनि खोल्नुभयो। र त्यति बेला मोन्टेसरी यति चल्यो कि एउटा ग्रुपमा 28 जना 35 जनासम्म ग्रुप हुन्थ्यो। बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म त्यहाँ ट्रेनिङ चल्थ्यो, 2-2 घन्टाको पिरियड हुन्थ्यो। दिनभरि 2 जना टिचरले भ्याइ नभए त्यहाँ तालिम दिनु पर्थ्यो। मैले स्कुल हेर्नुपर्ने भएकोले गर्दा म फिलोसफी क्लास दिनका लागि त्यो बेला थ्योरी पार्ट चाहिँ म आफै दिन्थेँ र हरेक सन्डे पुग्थेँ म। त्यो बेलामा सन्डे म ट्रेनिङ दिन जाँदाखेरि बिहानदेखि बेलुकासम्मको ग्रुप त हलमा नि नअट्ने, एकदम खच्चाखच उहाँ खाद्दिएर कोचिएर बस्नुहुन्थ्यो र सबैलाई एकैचोटि बिहानदेखि बेलुकासम्मको ग्रुपलाई तालिम दिनु पर्दाखेरि धेरैजना 100जनाको सङ्ख्यामा मैले एकैचोटि मोन्टेसरीको फिलोसफी क्लास गराउँथेँ। त्यो बेलामा यसो गर्दै मोन्टेसरीमा पनि त्यति धेरै विद्यार्थीहरू आउनुभयो। अहिले हजारौँ विद्यार्थीहरू देशभरि हुनुहुन्छ हामीले सिटी मोन्टेसरी ट्रेनिङ सेन्टरबाट दिएका तालिम दिएका शिक्षिकाहरू। त्यसै गरेर सिटी मोन्टेसरी पनि मैले उताको सङ्घमूलको हाम्रो मोन्टेसरी किड्स वर्ल्डलाई हामी 4जना मिलेर मैले टाइम दिन नसक्ने भए 2टा स्कुललाई धाएर टाइम विभाजन गरेर दिइरहेको थिएँ। तर त्यो नसक्ने अलिकति स्कुल खच्किँदो जस्तो कन्डिसनमा भएपछि अरू पार्टनर साथीहरू चाहिँ अन्य स्कुलमा प्रिन्सिपल अथवा केही काम गरिरहनु भएको थियो, कलेज पढाउनुहुन्थ्यो, उहाँहरू भ्याउनुहुन्न थियो। मैले मात्रै फुल टाइम दिइरहेको थिएँ। तर मैले फुल टाइम दिन नसकेपछि त्यो स्कुल खच्किने कन्डिसनमा गएपछि हामीले सल्लाहले नै सबै 4जना मिलेर उहाँहरूले नै प्रस्ताव राख्नुभयो र त्यसलाई बिक्री गरियो र सिटी मोन्टेसरीमा फुल टाइम मैले टाइम दिँदै गएँ। र मोन्टेसरीले त्यस पछाडि हामीलाई एउटा भात खुवाउने कन्डिसनमा गयो। त्यस पछाडि सबै परिवारलाई पाल्न सक्ने कन्डिसनमा गयो। हुँदै हुँदै अहिलेको अवस्थामा आइपुग्दाखेरि एउटा राम्रो लेभलमा पुगिसकेको छ। मोन्टेसरी एउटा नमुना, सिटी मोन्टेसरी एउटा नमुना स्कुलकै रूपमा डेभलप भएको छ। प्यारेन्ट्सहरूले भन्नुहुन्छ धेरैजनाले, उहाँले मैले धेरै ठाउँमा सोधेँ मोन्टेसरीको बारेमा, तर सिटी मोन्टेसरी जति राम्रो बच्चालाई एउटा व्यावहारिक ज्ञान दिने, एउटा संस्कारिक ज्ञान दिने त्यस्तो वातावरणको स्कुल छैन, जहाँ चाहिँ तरकारीहरू आफ्नै गार्डनमा नै रोपिन्छ, हरेक कुराहरू त्यही स्कुलबाटै गरिन्छ, सिकाइन्छ। हरेक कल्चरहरू, हरेक फेस्टिभलहरू, पर्वहरू हामी त्यही स्कुलबाटै गर्छौँ, मनाउँछौँ। ती कुराहरू चाहिँ जुन चाहिँ अभिभावकहरूले पनि कति ज्ञानहरू गहिरो नलेज उहाँहरूलाई हुँदैन चाडपर्व कसरी मनाउने भन्ने एउटा सिक्वेन्स अर्डरमा भगवान्लाई पनि मनाउनको लागि, भगवान्लाई खुसी पार्न पनि भित्रदेखि भावदेखि पुकार गरेर एउटा सिक्वेन्स अर्डरमा गर्दै प्रे गर्दै जानुपर्ने रहेछ। अहिले मैले अध्यात्ममा अध्ययन गर्दै जाँदा त्यो कुराहरू सिकेँ। ती सम्पूर्ण कुराको ज्ञान हामी सिटी मोन्टेसरीबाट एकमुष्ट नानीहरूलाई एउटा संस्कारी ज्ञान एजुकेसनको साथै हामी संस्कारी ज्ञान दिइरहेका छौँ। त्यो एउटा लेभलमा पनि पुगेको छ सिटी मोन्टेसरी। प्यारेन्ट्सहरू आफै सन्तुष्ट हुनुहुन्छ। प्यारेन्ट्सहरू मेरो बच्चाले यो सिक्यो म्याम, आजको दिनमा तपाईँको स्कुलमा आएर म त्यो धन्यवाद कसरी व्यक्त गरौँ, मसँग शब्द छैन भनेर उहाँहरू आएर घन्टौँसम्म मलाई अल्मल्याइदिनुहुन्छ। त्यो सुन्दाखेरि मलाई अत्यन्त खुसी लाग्छ। मैले गरेको कर्ममा राम्रो भएको रहेछ भनेर मलाई खुसी लाग्छ। र मेरो श्रीमान पनि बिस्तारै बिजनेसम्यान बन्दै जानुभयो। उहाँले पनि विभिन्न सङ्घर्षहरू गर्दै अहिले आएर मोन्टेसरीका सामान चाइनाबाट ल्याएर बिचमा बिक्री गर्नुभयो उहाँले मोन्टेसरीको तालिम सेन्टर सँगै बागबजारमा। त्यस पछाडि मोन्टेसरीका सामान चाहिँ नेपालमै बनाउन सकिने रहेछ भनेर उहाँले चाइना, इन्डिया भिजिट गरेर विभिन्न फ्याक्ट्रीहरू भिजिट गरेर चाहिँ अहिले नेपालमै मोन्टेसरीको ती चिप्लेटीहरू, खेलाउना, इन्डोर आउटडोर गेमका सामग्रीहरू सम्पूर्ण उहाँले नै प्रोभाइड गर्दै हुनुहुन्छ। र अझ प्लस नेपालमा यो फन पार्कहरू खुब ट्रेन्ड चलेको छ। अहिले म फन पार्क खोल्ने, ती फन पार्कका सम्पूर्ण सामग्री, रोटेपिङ रेलदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ ठुला त्यो स्लाइडिङ गर्दै पानीमा झर्ने स्विमिङ पुलका ती स्लाइड सम्पूर्ण कुरा उहाँले फ्याक्ट्रीमा उत्पादन गर्नुहुन्छ। त्यो टोटली यहीँ म्यानुफ्याक्चर हुन्छ, केमिकल इन्डियाबाट आउँछ, दिल्लीबाट, र यहीँ गर्नुहुन्छ। र उहाँ अहिले नेपालमा एउटा ए ग्रेडको बिजनेसम्यान बन्नुभएको छ। हामीलाई अहिले पैसाको कुनै पनि समस्या छैन। कुनै पनि अवस्थामा यो कोभिडको समयमा पनि हामीलाई कुनै पनि किस्ता तिर्न अथवा कुनै पनि समयमा समस्या भएन। हामी त्यो लेभलमा पुग्यौँ। तर
अहिले आएर यो सम्पूर्ण कुराहरू सङ्घर्ष गर्दै गर्दै यो अवस्थामा पुग्दाखेरि चाहिँ मलाई भौतिक कुरा त्यति खुसी लाग्न छोड्यो, भौतिक कुराभन्दा अर्को बाटो रहेछ जीवनको भनेर म फेरि अध्यात्मतिर छिरेँ। आध्यात्मिक जीवनले अहिलेसम्म कति सफलता प्राप्त भयो भन्ने कुरा अलग भए पनि यसले मानिसलाई एक बिन्दुमा पुगेर खुसी दिएको रिजालको बुझाइ छ। के कुराले तपाईँलाई मानिसको जीवनको रहस्यलाई भौतिकवादले मात्र चिन्न सक्दैन भन्ने अनुभूति गरायो त भन्ने हाम्रो जिज्ञासामा उहाँ यस्तो भन्नुहुन्छ। मलाई अध्यात्ममा छिर्न पहिलादेखि नै विभिन्न कुराहरूले मलाई चोट पुर्याएको थियो मेरो जीवनमा। जुन बेला मेरो आमा कोलाई क्यान्सर भएको थियो त्यो बेला म घरबाट बिदा हुनु पर्यो र घरबाट कोठामा बस्दै गर्दा मेरो आमा पनि कोठामा आएर बस्नुहुन्थ्यो। तर मेरो छोरी म मरेर गए पनि तैँले गरेर खानु, भाइ बहिनीलाई राम्रोसँग केयर गर्नु भनेर उहाँले भनिरहनुहुन्थ्यो। अनि आमाले त्यसरी भनेका कुराहरू मैले ती सपनाहरू पुरा गर्न सकेँ कि जस्तो लाग्छ। त्यही कुराहरूबाट म प्रेरित हुँदै मेरो बाल्यकालमा मेरो बुवाले भनेका शास्त्र अध्ययन गरेका कुराहरू, सुनेका कुरा र आमालाई छोड्नु पर्दाखेरिका पीडाका कुरा, आमाले मलाई जिम्मेवारी दिएका कुराहरू सम्झिँदै आज म अध्यात्मतिर, त्यसैले सायद मलाई मोटिभेट गर्यो जस्तो लाग्छ। मलाई आज पैसा भनेको केही होइन, अहिले हुन्छ अहिले हुँदैन, यो छोडेर जाने कुरा हो भन्ने कुरा मलाई आफैले पुष्टि गर्न सकेको छु। र अध्यात्ममा म जब अहिले डुब्दै गएँ, म अहिले अध्यात्ममा डुब्दै जाँदाखेरि मैले त्यो आमाले भनेका कुराहरू आजको दिनमा फेरि पुष्टि भएको छ। मैले जब 2074 सालमा म ओम श्री त्रिकुटा गुरुधाम स्वयम्भूमा पुगेँ, मैले गुरुकै खोजीमा पुगेको, कुनै बिरामी भएर उपचारको लागि अथवा अन्य कुराको लागि होइन। म गुरुकै खोजीमा सही र एउटा जागृत गुरु जीवनमा चाहिने रहेछ भन्ने कुरा मैले अध्यात्ममा आफू एक्टिभेट हुनका लागि, उजागर हुनका लागि, अध्यात्मभित्र छिर्नका लागि गुरु चाहिने रहेछ भन्ने कुरा मलाई महसुस भएको थियो। विभिन्न अन्य ठाउँका गुरुधामहरूमा म पहिला नै पुगिसकेको थिएँ। धेरै पहिलादेखि नै म काठमाडौँ जब आएँ त्यस पश्चात नै म पुगेको थिएँ। विभिन्न ठाउँमा गएर मैले सत्सङ्गहरू सुन्ने र मैले अन्य इन्डियन गुरुहरूका पनि मैले सत्सङ्गहरू सुन्ने गर्थेँ। तर मलाई सही गुरु मैले जीवनमा पाएको छैन भन्ने चाहिँ मलाई फिल भइरहेको थियो। र मैले त्यसरी म ओम श्री त्रिकुटा गुरुधाममा पुगेर मैले त्रिकुटाश्वरानन्द गुरुदेव उहाँबाट मैले दीक्षित हुने मौका पाएँ। र मैले गुरुदेवले चाहिँ मरेका पितृहरूलाई पनि बोलाएर कुरा गर्नुहुन्छ अरे भनेको सुन्दा पनि मलाई कति ठुलो कुरा जस्तो लाग्यो। अहिले सामान्य लाग्छ, त्यो बेला ठुलो कुरा लाग्यो। अनि मेरो आमा धेरै पीडामा, मलाई 10 वर्ष अलिक बाँच्न दे, मलाई अहिले नलैजा, मेरो निको होस् यो रोग। अनि मेरो छोराछोरीलाई मेरो श्रीमानले त छोडेर जानुभयो, मैले त पुरा गर्न सकौँ मेरो कर्म भनेर आमा रोइरहँदाखेरि आँखाबाट आँसु टप्किरहँदा मलाई त्यो पीडा बोध भइरहन्थ्यो। अनि मेरो आमा अहिले कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, मेरो आमाको आत्मा हंस कहाँ छ भनेर मैले गुरुलाई सोधेको थिएँ। गुरुदेवले त्यतिखेर मलाई चिन्नु भएको थिएन, भर्खरै गुरुधाम पुगेको 2-4 पटक मात्रै भएको थियो। र उहाँले मलाई मेरो तपाईँको आमाको फोटो ल्याइदिनुहोस्, म फोटो हेरेर भनिदिन्छु भनेर भनिन्छु। त्यसपछि मैले आमाको फोटो र आमाको नाम फोटोमा पछाडि मेरो नाम पनि राखेर गुरुदेवलाई छोडेको थिएँ। केही समय पश्चात मलाई गुरुदेवले मलाई बोलाइस्यो रुममा र मलाई भन्दैस्यो तपाईँको आमा पितृलोकमा हुनुहुन्छ भनेर। तर मेरो आमा वैष्णव हुनुहुन्थ्यो, मेरो आमाले वैकुण्ठ उत्सव गरिदिनु अनि म वैकुण्ठ जान्छु भनेर भन्नुभएको थियो। कसरी जानु भएन भनेर भन्दाखेरि त्यतिखेर तपाईँहरू कर्ताको भाव पुगेन, तपाईँको दाइ भाउजूहरूले जसले गर्नु पनि गर्नुभएको थियो उहाँहरूले भावका साथ गर्न सक्नु भएन। उहाँले पण्डितजीलाई जिम्मा लगाउनु भयो र उहाँहरूको भाव नभएको कारणले गर्दाखेरि, र आमा पनि एउटा छटपटीमा हुनुहुन्थ्यो। एउटा खुसीको साथ प्राण छोड्न सक्नुपर्छ मानिसले अन्त्यमा, अनि मात्रै एउटा जीवन जिएको सार्थकता हुन्छ। म अब शरीर मेरो बुढो भयो, म यो शरीरलाई बदल्छु भन्ने गरीको लेभलमा मानिस पुगेको हुनुपर्छ। त्यो नलेज, त्यो अवगत भित्रबाट बोध भएको हुनुपर्छ। अनि मात्रै मान्छेले सहज हाँसी मेरो यो बुढो भएको शरीरलाई जसरी लुगा पुरानो भएपछि हामी चेन्ज गर्छौँ न, नयाँ लुगा किन्छौँ, त्यसरी नै यो शरीरलाई पनि मैले चेन्ज गर्ने हो। र मेरो भित्रको चिज जुन छ मसँग त्यो त अनन्तकालसम्म युगान्तरसम्म चलिरहने चिज हो। त्यसलाई फेरि पनि मैले त्यो पुनः फेरि पनि जगाउन सक्छु भन्ने कुरा मान्छेले बुझेको हुनुपर्छ। त्यो कुरा नबुझी जाँदाखेरि यस्तो पीडा हुन्छ मानिसलाई, र मानिसहरू चाहिँ मुक्त हुन सक्दैनन् र वर्षौँसम्म उनीहरू पीडामा तडपिएर अँध्यारोमा बसिरहेका हुन्छन्, ती अँध्यारा लोकहरूमा पुगेका हुन्छन् भनेर गुरुदेवले भन्दैछु। त्यस पश्चात मलाई अध्यात्ममा लाग्न अझ प्रेरित भयो र गुरुदेवले अन्य कुराहरू पनि भन्दैछु। तपाईँसँग चाहिँ तपाईँको आमा खुसी हुनुहुन्छ है आज भनेर भन्नुभयो।
अनि कसरी मेरो आमा मसँग चाहिँ खुसी हुनुहुन्छ त भन्दा तपाईँलाई केही जिम्मेवारी दिनुभएको रहेछ नि, तपाईँलाई थाहा होला नि भनेर भन्छु। मलाई कुन कुरा हो, मलाई त धेरै कुराहरू भन्नुभएको थियो, याद भएन गुरुदेव भन्दा तपाईँको 3जना भाइ बहिनीहरू थिए अरे, ती भाइ बहिनीलाई चाहिँ पढाइ हुर्काइ गर्ने काम, विवाह गर्ने काम चाहिँ तिमीले गरिदिनु भनेर छोड्नु भएको थियो अरे। त्यो कामहरू तपाईँले गर्नुभयो, जुन कर्म कर्तव्य गर्दै हुनुहुन्छ तपाईँले, त्यसबाट चाहिँ उहाँ खुसी हुनुहुन्छ र मेरो छोरीलाई ब्लेसिङ दिनु, कहिले पनि दुःख नहोस् मेरो छोरीको जीवनमा भनेर भन्नुभएको छ तपाईँको आमाले भनेर भन्दाखेरि म त भाव विह्वल भएँ। मेरो 3जना भाइ बहिनी छन्, अनि मेरो भाइ बहिनीलाई विवाह दान गर्ने कामहरू बाँकी नै हुँदाखेरि मेरो आमा बित्नु भयो भन्ने कुरा गुरुदेवलाई कसरी थाहा भयो त? त्यो त मेरो आमाको प्रत्यक्ष मेरो आमाको हंसले नै बोलेको कुरा हो। त्यस पछाडि मलाई पुष्टि भयो कि गुरुदेव नक्कली होइन, अरू देखावटी अरू बाबा गुरुहरू जस्तो होइन उहाँ भनेको चाहिँ, माता बाबाहरू जस्तो होइन उहाँ चाहिँ, उहाँ रियलमा देख्ने चाहिँ सशरीर व्यक्ति हुनुहुँदो रहेछ, तर उहाँ अनन्त शक्ति क्षमता भएको गुरु हुनुहुँदो रहेछ भन्ने कुरा मलाई त्यो कुराले पनि पुष्टि गर्न मद्दत गर्यो। किनकि त्यो बेला म नयाँ नै थिएँ, गुरुदेवलाई मैले भित्रैबाट चिन्न सकेको थिइनँ। त्यस पश्चात चाहिँ मलाई अध्यात्ममा अझै जागृत हुनको लागि प्रेरित गर्यो र त्यसमा मैले यो ओम श्री त्रिकुटा गुरुधाममा म फेरि निरन्तर साधनारत छु आजको दिनसम्म पनि, र म यो साधनालाई कन्टिन्यू गर्छु। ओम श्री त्रिकुटा गुरुधाम अथवा मेरा परम गुरुदेवलाई म कहिले पनि मैले छोड्न सक्दिनँ यो शरीरमा हुँदाखेरिसम्म, र यो शरीर छोडेपछि पनि उहाँकै मार्गदर्शनबाट म चल्नेछु भन्ने खालको ममा अहिले आजको दिनमा आएर प्रेरणा भएको छ र प्रेरणा मिलेको छ। र मैले अहिले ध्यान साधनामा गर्दाखेरि मलाई अनेक दिव्य अलौकिक शक्तिहरूले भगवान् देवी देवताहरूले आएर गाइड गरिदिनुहुन्छ। यो सोच्न पनि भौतिक चेतनामा हुँदाखेरि हामीले सोच्न नसक्ने कुरा हो। मैले यो भित्री सूक्ष्म कुरा खोल्दैछु। यो एउटा हामी यो अपरा जगतमा, यो भौतिक जगतमा हामी जिउँदैछौँ भने फेरि परा जगत अर्को हुन्छ भने परम जगत अझ उच्च स्थानमा रहेको हुन्छ। परम जगतबाट स्वचालित भइसिन्छ मेरो परम गुरुदेव, र उहाँले यो परा जगतमा हुने सूक्ष्म कुराहरू, देवी देवताहरू, अझ तल भन्ने हो भने भूत प्रेतहरू, र माथि स्थानमा भन्यो भने भगवानहरू, जति पनि सूक्ष्म आत्माहरू, दिव्य आत्माहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई गाइड गर्नुहुन्छ। आजको दिनमा मेरो परम गुरुदेवले ती कुराहरू मैले थाहा पाए हुँदै जाँदाखेरि मेरो जीवन अनन्त धन्य भएको महसुस गर्छु। दिव्य रूपबाट मेरो जीवन चलिरहेको छ आजको दिनमा। मानव भएर त्यो कुरा थाहा नपाउँदासम्म मलाई झन्डै झन्डै म डिप्रेसनको कन्डिसनमा पनि गएको थिएँ। बिचमा मलाई एउटा एन्जाइटी जस्तो पनि पटक पटक आउँथ्यो, मलाई निन्द्रा लाग्दैन थियो, छटपटी हुन्थ्यो। मेरो आमा हुनु न, मेरो बुवा हुनु न, कोही छैन मेरो जीवनमा खुसी भइदिने भने जस्तो मलाई फिल भएर आउँथ्यो। तर आज म अत्यन्त नतमस्तक छु। म हरेक ठाउँमा, हरेक समय कुन ठाउँमा पुगेको छु त्यहाँको इनर्जी थाहा पाउन सक्छु। म त्यहाँ के चलिरहेछ सूक्ष्ममा भन्ने कुराहरू म त्यो बुझ्न सक्छु। श्मशान घाटमा पुग्दाखेरि मेरो श्रीमानले एउटा इक्जाम्पलको रूपमा भन्न चाहन्छु। एउटा श्मशान घाटमा पुग्दाखेरि यो चाहिँ श्मशान घाट हो, तिमी एकचोटि ध्यानमा बस त, म त ड्राइभिङ गरिरहेको छु भनेर गाडीमै उहाँले भन्दै गर्दाखेरि मैले चाहिँ त्यहाँ एकजना बच्चाले आएर मलाई टिका लगाइदिनुहोस्, मलाई टिका लगाइदिनुहोस्। त्यो चाहिँ दसैँको दोस्रो दिन थियो, टिकाको भोलिपल्ट थियो। टिका लगाइदिनुहोस् भनेर बच्चा चाहिँ हात थाप्दै रुँदै आएको देखेँ मैले। यस्ता कुराहरू म देख्न सक्छु अहिले म। र मलाई गाडीमा बसिरहेको बेला पनि गुरुदेवले जब ब्लेसिङको समय हुन्छ र गुरुदेवले त्यहाँ गुरुधाममा ब्लेसिङ गर्छिन्छ, त्यो बेलामा मलाई प्रत्यक्ष म कनेक्सन भइहाल्छु, अटोमेटिक कनेक्सन हुन्छु। र त्यो इनर्जी मलाई यति धेरै आउँछ कि भर्र भाइब्रेसन भएर आउँछ। अनि गाडीमा गाडी हल्लिरहेछ, म भित्र गइहाल्छु। मलाई बाहिरको दुनियाँ केही पनि थाहा हुँदैन, डिस्कनेक्ट हुन्छु बाहिर यो भौतिक दुनियाँबाट, भित्र मात्रै हुन्छु। र भित्र अर्कै कुरा, अर्कै दुनियाँ चल्न थाल्छ। यो कुरा मैले अहिले भन्दाखेरि पनि सबैजनाले बुझ्न सक्नुहुन्न कति कुरा भनौँ। र मलाई हरेक समय यस्तो भइरहन्छ। मलाई हरेक शनिबार त्यहाँ साधना सत्सङ्ग हुँदाखेरि यी कुराहरू आउँछन्। हरेक साधनाको समयमा म विभिन्न मेरो व्यक्तिगत कारणले, केही कारणले म यदि गुरुधाम पुग्न सकिनँ भने मैले घरमा बसेर त्यो महसुस गर्न सक्छु। मैले यहीँ बसेर मैले त्यो अनुभूति गर्न सक्छु। त्यो अत्यन्त मेरो खुसीको पहल। म यो बाहिर दुनियाँबाट डिस्कनेक्ट भएर शून्यमा प्रवेश गरेर मलाई भित्री चेतनाले मात्रै, एउटा चेतनामा म पुगेर एउटा भित्री दिव्य शक्तिहरूले मलाई चलाइराखेको हुन्छ। त्यो महसुस गर्दै जाँदाखेरि म अत्यन्त आफूलाई एउटा भाग्यशाली भएको, एउटा जीवन चाहिँ मेरो मिनिङफुल, अर्थपूर्ण भएको मैले आज महसुस गर्दैछु।
अध्यात्ममा अज्ञात परतत्त्वको खोजी, परमात्माको अस्तित्व, उसको स्वरूप, गुण, स्वभाव, कार्यपद्धति, जीवात्माको कल्पना, परमात्मासँग उसको सम्बन्ध, यस भौतिक संसारको रचनामा उसको भूमिका, जन्मसँगै पूर्व र त्यसपछिको स्थितिको बारेमा गरिने जिज्ञासा, जीवन मरणको चक्र र पुनर्जन्मको अवधारणा इत्यादि प्रश्नको बारेमा चिन्तन र चर्चाहरू गर्ने गरिएको छ। त्यसैको आधारमा पुराणहरू तथा अन्य शास्त्रमा व्याख्याहरू, कथाहरू, सूत्र र सिद्धान्तहरू समेत लेखिएको छ। आध्यात्मिक ज्ञान त्यस्तो ज्ञान हो जसको ज्ञानले जीवन नै उज्यालो बनाउँछ। यस्ता जीवनका थुप्रै किस्सा आफूसँग पनि जोडिएको बताउँदै सारिका रिजालले केही अविस्मरणीय घटनाहरू हामीसँग यसरी सेयर गर्नुभयो। मैले त्यही गुरुधाममा साधनारत रहँदाखेरि, साधना गर्दै गर्दाखेरि एकजना बहिनीले, गुरुदेवले अगाडिबाट भन्छ, त्यो एउटा साधना गराएर दसैँको नवरात्रको साधना यही 2078 साल को यही असोज महिनाको यो दसैँको नवरात्रको साधना पश्चात कसैका केही अनुभवहरू भए बताउनु भयो हुन्छ, एकछिनलाई समय दिन्छु भनेर गुरुदेवले भन्छ। त्यो बेला एकजना बहिनीले, मलाई अहिले पनि नाम थाहा छैन उहाँ बहिनीको नाम, उहाँको बहिनीको नाम इलाम, घर चाहिँ इलाम हो अरे। एकजना मङ्गोलियन फेसको बहिनीले एक्कासी बोल्न थाल्नुभयो। म त अगाडि बसेर गुरुदेवतिर फर्केर हेरिरहेको थिएँ अनि कानले मात्रै सुनिरहेको थिएँ। पछाडिबाट आवाज आयो। मलाई चाहिँ एकजना माताले, अस्तिको दिन गुरुदेव अस्ति केही दिन अगाडि किचनमा म काम गरिरहेको थिएँ। किचनमा काम गरिरहेकै समयमा एकजना माता आउनुभयो र एकदमै झर्झर राम्रो दिव्य स्वरूपमा आउनुभयो र उहाँले बताउनु भयो, मैले तिमीलाई गाइड गरिदिन्छु, तिमीले दुःख पाएको रहेछौ नानी भनेर भन्नुभयो। तपाईँ को हो, कहाँबाट आउनुभएको भनेको म शिवलोकबाट आएको पुष्पा म्यामको आमा हुँ भनेर भन्नुभयो उहाँले, भन्दै जानुभयो। अनि म उहाँतिर कान मेरो ठाडो पारेर सुन्दै गएँ त्यस पश्चात र उहाँले बताउनु भयो कि पुष्पा म्यामको आमा, अनि कसरी तपाईँ अहिले शिवलोकबाट आउनुभयो त, तपाईँ शिवलोकमा कसरी पुग्नुभयो त, मैले सोधेँ उहाँलाई। अनि उहाँले बताउनु भयो कि पुष्पा म्यामले चाहिँ गुरुदेवलाई भनेर मलाई एउटा पितृमुक्ति कार्यक्रम हुन्छ, अनि त्यो पितृमुक्त कार्यक्रममा चाहिँ उनले मलाई त्यहाँबाट पितृमुक्ति गराइदिए मलाई पुष्पाले, र म आज चाहिँ शिवलोकमा छु भनेर भन्नुभयो उहाँले। भन्नुभयो। त्यसपछि गुरुदेवले उहाँलाई क्रस क्वेसन गरियो, उहाँ कस्तो शरीरको, कस्तो कदको, कस्तो फेजको, कति एजको, कस्तो हुनुहुन्थ्यो ल बताउनुहोस् भनेर गुरुदेवले भनिसक्यो। र उहाँले भन्नुभयो, मेरो आमा चाहिँ न अग्ली न होची, गोरी गोरी खालको, मोटी मोटी कदको त्यस्तो हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यही 50 वर्ष जस्तो एजको, 50 वर्ष अराउन्डको एजको हुनुहुन्थ्यो र उहाँ चाहिँ बुवा पनि आउनुभएको थियो। उहाँको बुवा चाहिँ अलिकति अग्लो अनि ठुलो शरीर, ठुलो शरीरको, अलिकति आमाभन्दा अलिक कालो कालो फेसको त्यस्तो हुनुहुन्थ्यो बुवा चाहिँ। र आमाले नै मलाई धेरै कुराहरू गाइड गर्नुभयो। उहाँको बुवालाई चाहिँ मैले धेरै देखिनँ। अनि पुष्पा म्यामलाई त मैले यहीँ गुरुधाममा चिनेको थिएँ, त्यही भएर मैले पुष्पा म्यामको आमा भन्दाखेरि, अनि कसरी उहाँ त छोरी मान्छे हुनुहुन्छ, अर्को कुलमा बिहे गरेर दिनुभएको छ, उहाँले कसरी अझलाई मुक्ति गर्न सक्नुभयो त, यो त अचम्म लाग्यो भनेर भन्दाखेरि, होइन ऊ चाहिँ मेरो छोरा हो, उसलाई म छोरी नभन्नु भनेर भन्नुभयो। यो तपाईहरुले त्यो भिडियो नै लिन सक्नुहुन्छ। उहाँले भनेको कुरालाई त्यहाँ भिडियो रेकर्ड भइराखेको थियो, त्यही समय उहाँले भन्नुभएको छ। यदि गुरुधाममा त्यो सुरक्षित रहेछ म यहाँलाई त्यो भिडियो म उपलब्ध गराइदिन्छु। उहाँले बोल्नुभएका कुराहरूलाई चाहिँ, र गुरुदेवले अन्य कुराहरू पनि सोधिछु, उहाँले सबै कुराहरू पुष्टि गर्नुभयो कि म भावविह्वल पनि भएँ र खुसी पनि लागिरहेको थियो। त्यो बेला म भावविह्वल भन्दा पनि खुसी, यति खुसी लाग्यो कि मैले गर्न गुरुदेवको सहायतामा मैले गर्न सकेछु र दिव्य धाममा यदि पठाउन चाहँदाखेरि हाम्रा ती पितृहरूलाई चाहिँ अथवा भूत प्रेत बनेर अथवा विभिन्न पितृलोकमा मर्त्यलोकमा बसेका दुष्म आत्माहरूलाई, दुःख पाएकाहरूलाई हामीले दिव्य धाममा पठाउन सक्ने रहेछौँ भन्ने कुरा पनि त्यो दिन पुष्टि भयो। त्यो बहिनीले कुरा भन्दै गर्दाखेरि र अन्य ठाउँमा पनि मैले सुनिरहेको छु कि त्यो गुरुधाममा आएर त्यो क्लास लिने बहिनीहरूलाई, अन्य बहिनीहरूलाई पनि
मेरो आमाले आज गाइड गर्दै हुनुहुन्छ अरे भनेर। र त्यो बहिनीले एउटा वैष्णवी भन्ने शब्द पनि प्रयोग गर्नुभयो। वैष्णवी उहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो त मलाई थाहा छैन, मैले पुष्पा म्यामलाई सोधेको पनि छैन, तर वैष्णवी बन्नु भनेर भन्नुभयो उहाँले, भनेर भन्नुभयो। यसै बिचमा म एउटा अविस्मरणीय मेरो जीवनमा एउटा घटेको घटनालाई यहाँहरूलाई अगाडि सेयर गर्न चाहन्छु। सुसोज्ञान शिक्षा भन्ने 6 दिनको क्लास ओम श्री त्रिकुटा गुरुधाम स्वयम्भूमा हुने गर्छ र त्यसमा मैले पनि केही टपिकहरूमा मैले सेयर गर्ने गर्छु। त्यसै क्रममा चाहिँ 2077 साल पौष 22 गतेको दिन थियो। त्यसमा केही नेतृत्ववर्गका नेपाली काङ्ग्रेसका नेता नेतृत्ववर्गहरू हुनुहुन्थ्यो। त्यसमा प्रोफेसर डाक्टरहरू हुनुहुन्थ्यो, विद्यानाथ कोइराला जस्ता डाक्टर साहबहरू हुनुहुन्थ्यो, एउटा शिक्षाविद नेपालका उहाँहरू जस्तो लेभलका हुनुहुन्थ्यो। अनि मलाई उहाँले थुप्रै प्रश्नहरू सोध्नुहुन्थ्यो, हामीलाई विभिन्न प्रश्नहरू सोध्ने गर्नुहुन्थ्यो। अनि मैले एउटा सूक्ष्म शरीरको बारेमा क्लास गर्नुपर्ने भयो, अर्को साथीले गर्नुहुन्थ्यो, उहाँ बिदामा बस्नुभएको थियो। त्यसैले गर्दाखेरि त्यो क्लास मैले सूक्ष्म शरीरको बारेमा क्लास लिनुपर्ने हुँदाखेरि चाहिँ मैले घरमा आएर अलिकति अध्ययन गर्छु त्यसको विषयमा भनेर सोचेको थिएँ। तर घरमा आएपछि मलाई त्यो समय रहेन, म बाहिर पनि एउटा मिटिङ पऱ्यो, म एकदम व्यस्त भएँ र म राति सुत्ने बेलामा सुत्नुभन्दा बेडमा गइसकेपछि एउटा छोटो ध्यान गरेर अनि म एउटा योग निद्रामा प्रवेश गरेर म बेडमा पल्टिन्छु। त्यही क्रममा मैले त भोलि सूक्ष्म शरीरको बारेमा केही क्लास गर्नु छ, तर मैले त आज भ्याइन त्यो समय, मसँग अध्ययन गर्ने त समय रहेन। भोलि के हुन्छ होला है, उहाँले मलाई कस्तो क्रस गर्नुहुन्छ होला, क्रस प्रश्नहरू गर्नुहुन्छ होला, के गर्ने होला भने जस्तो मलाई एक किसिमको फिल आयो, त्यो भाव आयो। तर मैले फेरि गुरुदेवसँग एउटा प्रे गरेँ, गुरुदेव मैले त्यो सहज रूपमा क्लास गर्न सकौँ, बिहान पनि उठेर समय मिल्छ कि त्यसलाई अध्ययन गर्ने भनेर म फेरि त्यो योग निद्रा गरेर सुतेँ। म करिब 9:30 बजे क्रस भइसके पछाडि म बेडमा गएको थिएँ र मैले त्यतिखेर लाइट अफ गरेर म ध्यानमा बसेको थिएँ। तर भरे म 81 बिउजी एउटा समयमा म भौतिक चेतनामा आएँ। भौतिक चेतनामा आउँदाखेरि कोठामा लाइट बलिरहेको थियो। अनि अरे बत्ती बलिरहेको रहेछ भनेर घडी हेरेँ। घडी हेर्दाखेरि 3:09 गएको थियो। अनि 3:09 गएको बेलामा, यो बेलामा राति मैले त बत्ती निभाएको थिएँ, कसरी बत्ती बल्यो, श्रीमानले बाल्नु भएछ क्या जस्तो लाग्यो। फेरि मेरो यस्तो काखमा हेरेँ, मेरो काखमा त्यो स्पिरिचुअल डायरी थियो। त्यो स्पिरिचुअल डायरी यस्तो पल्टाएँ, मैले त्यतिखेर मलाई फिल गरेँ गुरुदेव आउनुभएको थियो। गुरुदेवले मलाई सूक्ष्म शरीरको बारेमा क्लास दिँदै हुनुहुन्थ्यो। गुरुदेव यो गराउनु भनेर, क्लास गराउनु भनेर गुरुदेव त्यहाँबाट बिदा हुनुभयो। त्यसपछि म भौतिक चेतनामा आएको रहेछु। अनि मैले गुरुदेव आउँदाखेरिको सबै कुराहरू स्मरण गर्दै गएँ। यतापट्टि ढोका थियो, पूर्व दिशामा ढोका थियो। त्यो ढोकाभन्दा बाहिरपट्टि म एउटा रिसेप्सन जस्तो रुममा एउटा डायरी, त्यही स्पिरिचुअल डायरी बोकेर यसरी बसिरहेको थिएँ। गुरुदेव छिरेर भित्र एउटा हलमा छिरिछु। फेरि म पनि पश्चिम दिशातर्फ फर्केर त्यो हलमा छिरेँ। त्यो एकदमै दिव्य हल थियो, पुरै लाइट थियो। परसम्म मान्छेहरू एक लाममा मकैको घोगाको दाना जस्तै गरेर मान्छेहरू ठक्क बसेको थिए। तर त्यसको एउटा साइडमा एउटा कुनाको छिर्ने बित्तिकै, ढोकाबाट छिर्ने बित्तिकै कोठामा मलाई राखेछु र टेबलबाट गुरुदेव उत्तरतिर फर्केर बसियो, म दक्षिणतिर फर्केर बसेँ टेबलको दुई साइडमा। अनि त्यस पछाडि गुरुदेवले सूक्ष्म शरीरको बारेमा चक्र, नाडी, कुण्डलिनी भन्दै बिस्तारै पढाइछु। अनि त्यसपछि त्यो सम्पूर्ण कुराहरू चाहिँ मैले पढेँ र अब आजको क्लास यसरी गर्नु भनेर भनिछु र गुरुदेव त्यहाँबाट बिदा भइसक्यो। गुरुदेव गइसकेपछि मैले श्री ओम प्रभु भनेर नमन गरेँ। अनि त्यस पछाडि म आँखा खुलेको रहेछ। अनि झसङ्ग भएँ। आँखा खोल्दाखेरि बत्ती बलिरहेछ। घडी हेर्दाखेरि 3:09 गएको छ रातिको समयमा। डायरीमा हेर्दाखेरि पुरा लेखेको छु। यति राम्रो लेखेको छु कि मैले भौतिकमा यत्रो 3-4 वर्ष गुरुदेवसँग क्लास लिँदा पढ्दाखेरि कहिले पनि त्यति डेप्थमा मैले कुनै पनि सोगान शिक्षामा त्यति डेप्थमा मैले त्यो क्लास लिएको थिइनँ। तर त्यो दिनमा मैले पुरा पिक्चर बनाएको छ। पुरै मैले सूक्ष्म शरीरको विभिन्न स्टेपका शरीरहरूको चाहिँ पुरै
पिक्चर बनाएको छ। यहाँलाई म त्यो डायरी देखाउन सक्छु। त्यो डायरीमा मैले यति सानो अक्षरमा मैले लेखेको छु कि अट्दैन भनेर त्यो पिक्चरको वरिपरि नै अटाउनु पर्यो त्यही पेजमा। अनि त्यो पिक्चरलाई एरो दिँदै यति खदिलो गरेर लेखेको रहेछु कि यति डेप्थमा मैले क्लास पाएँ, त्यो एडभान्स रूपको क्लास पाएँ मैले। त्यो घटना मेरो जीवनमा घट्यो र मैले यो कोरोनाको समयमा मैले अर्को एउटा अनुभव गरेको छु। त्यो बेलामा मलाई कोरोना लाग्यो भने जस्तो मलाई लागेको थियो, तर मलाई कोरोना नभएर त्यो चाहिँ भाइरल फ्लू रहेछ। पछि गुरुदेवले पुष्टि गरिदिन्छु। गुरुदेवले कसरी पुष्टि गर्छिन्छ भने म यहाँलाई एउटा एक्जाम्पल दिन चाहन्छु। हामीले एकदम सिकिस्त बिरामी भएको मुटुको बिमारीलाई हामीले त्यो कोरोना कालमा गुरुदेवले डिस्टेन्स हिलिङ गरिसिन्थ्यो। त्यही क्रममा एकजनाको फोटो पठाइदिएको थियो, उहाँ सिरियस हुनुहुन्छ, कोमामा हुनुहुन्छ भनेर। र गुरुदेवले फेरि त्यहाँ गुरुदेवको छेउमा बसेर एकजना कम्प्युटरमा काम गर्ने भाइ हुनुहुन्छ, उहाँले चाहिँ फेरि हामीलाई मेसेज रिप्लाई गर्नुभयो कि हजुरहरूले किन यस्तो फोटो पोस्ट गरिसकेको, कोरोना नभएको मान्छेको फोटो पोस्ट गरिसकेको रहेछ, अहिलेको उपचार भनेको कोरोनाको बिरामीलाई मात्रै हो, त्यसले गर्दाखेरि उहाँको फोटो चाहिँ मैले हटाइदिएँ भनेर उहाँले खबर गर्नुभयो। अनि झसङ्ग भयो, ओहो गुरुदेवले शरीर बढी नै स्क्रिनिङ गरेर हेरिसिन्छ रहेछ, कोरोना कहाँ छ कस्तो अवस्थामा छ भनेर सबै थाहा हुँदो रहेछ। त्यसले गर्दाखेरि हामीले त अरू मान्छेलाई पनि कोरोनासँगै निको होस् भनेर पठाउनु यो पनि गलत रहेछ। त्यो दिन मैले पुष्टि गरेको छु। र यसरी नै मलाई पनि त्यो भाइरल फ्लूले यस्तो समात्यो, यस्तो साह्रो स्थितिमा बनाए, एकदम लास्टै थकित भइसकेको थिएँ। करिब 1 हप्ता अगाडिदेखि मलाई भेटाएको थियो र म भित्तो समात्दै काम्दै हिँड्दै, मैले हिँड्दाखेरि म त्यस्तो कमजोर भइसकेको थिएँ, मलाई खानासाना केही रुच्दैन थियो, त्यो अवस्थामा पुगेको थिएँ। र मैले चाहिँ कोरोना जचाउने ठाउँमा गएर जचाउँदाखेरि चाहिँ कोरोना पोजिटिभ देखाइदियो ल्याबमा चाहिँ। अनि कोरोनै लागेछ भनेर भन्ने भयो मलाई पनि। अनि राति चाहिँ 3 बजेको समयमा म एक्कासी छटपट गरेर बेडबाट बिउजेँ र मेरो श्रीमानलाई भने मलाई बाथरुम पुर्याइदिन्छु न, मलाई सर्ट टोइलेट जानु पऱ्यो, म जान सक्दिनँ भनेर भने। र उहाँले चाहिँ त्यो बोल्दा पनि मेरो थरथर काम्थ्यो, ओठ काम्दै बोल्थेँ, बोली पनि आवाज पनि राम्रोसँग बुझिँदैन थियो, उहाँले ठोर्याएर सोध्नु पर्थ्यो। अनि त्यस्तो अवस्थामा उहाँले बाथरुम लिएर जानुभयो। बाथरुममा म त्यहीँ बाथरुममै ढलेँ। त्यस पछाडि उहाँले फेरि बाथरुम बाहिर निकाल्नुभयो, बाथरुम बाहिर समातेर निकाल्नु भयो, तर उहाँले धान्न सक्नु भएन। बाथरुमको ढोकाबाटै म बाहिर ड्याङ्गै ढलेँ। र त्यो अवस्थामा मैले उहाँलाई गुरुदेवलाई पुकार गरेँ त्यति बेला, परम गुरु मलाई बचाइसियो भनेर यस्तो खालको आवाज, मलाई बचाउनुहोस् भन्दै मैले यस्तो आवाज गरेको थिएँ थकित हुँदै। अनि त्यस पछाडि मैले शरीर छोडिदिएँ। त्यति बेला मैले करिब आधा घन्टा समय मेरो शरीर छोडिएछ, मेरो शरीर अलग भयो, हंस अलग भयो त्यतिखेर। र मैले त्यतिखेर के दृश्य देखिरहेको थिएँ भने मैले 2टा दृश्य एकैचोटि देखिरहेको थिएँ। एउटा त मैले भौतिक दृश्य, मेरो कोठाको सिन, मेरो सम्पूर्ण परिवार एकै ठाउँमा एकत्रित भएर बस्नुभएको, मेरो श्रीमान यसरी चिउडोमा हात लगाएर र आँखा रसाएर यसरी बस्नुभएको थियो। मेरो शरीर मुडो जस्तो थियो, हालचाल गर्ने अवस्थामा थिएन। उहाँहरू दुविधामा हुनुहुन्थ्यो, म फर्किन्छु कि फर्किन्न भन्ने कुरा। त्यस्तो अवस्थामा रोएर बसिरहनु भएको थियो, त्यो पनि म देख्न सक्थेँ भने। फेरि अर्को एउटा सिन थियो, मलाई चाहिँ 2जना कसैले समातेर चाहिँ मेरो 2टा साइडमा कुममा समातेर मलाई उडाउँदै लगिरहेका थिए। उड्दै जाने क्रममा चाहिँ म एउटा यस्तो दिव्य ठाउँमा पुगेको थिएँ। पुरै लाइट फुल, सानो होचो फुलहरू फुलिरहेको, एकदमै ढकमक्क, पुरै बोट बिरुवाहरू अथवा त्यहाँ मसिनो दुबो झारहरू भएको एकदमै रमणीय दृश्य भएको ठाउँमा म पुगेको थिएँ। अनि मैले उताको पनि सिन देखिरहेको छु, म नतमस्तक छु मेरो परिवारसँग, मलाई के मतलब छैन शरीर छोडेकोमा, म मस्त भएर उडिरहेको छु उतातिर भने। फेरि त्यही बिचमा एकजनाले मेरो पछाडिबाट हात उठाउनु भयो र मेरो त्यो पछाडिको हात उठ्ने बित्तिकै मलाई फेरि ती मान्छेले फेरि फर्काएर लिएर आए र त्यही ठाउँमा ल्याएर मलाई राखिदिए। त्यो सिन मैले देखेँ। अनि त्यसपछि मैले केही समय पश्चात गुरुदेवलाई म जब निको भएँ, गुरुदेवले त्यस पछाडि औषधि पठाइदिन्छु। अनि गुरुदेवले एउटा मन्त्र जपाइदिन्छु। म के भएको छ तपाईँलाई भनेर सोधिन्छु। मलाई फेन्ट आइगर्छ गुरुदेव, म बाँच्दिनँ होला भनेर भने। गुरुदेवले बाँच्नुहुन्छ, म एउटा सुरक्षा कवच तपाईँलाई मन्त्र जपाउँछु, 3चोटि जप्नुहोस् ल मसँग भनेर भनेछु। र 3 पटक एउटा मन्त्र जपाइदिन्छु। अनि त्यसपछि मलाई इनर्जी उत्तिखेरै आयो, ल म बाँच्ने रहेछु भन्ने मलाई त्यति बेला फिल भयो त्यो इनर्जी पश्चात। र मलाई पछि गुरुदेवलाई जब भेट्न गएँ त्यस पछाडि मैले गुरुदेवलाई सोधेँ, मेरो पछाडि हात कसले उठाएको थियो गुरुदेव त्यतिखेर भनेर भन्दाखेरि, तपाईँलाई
यो लोकमा यो चिजहरूले लगिराखेको थियो तपाईँलाई अहिले भनेर गुरुदेवले मलाई केही कुराहरू खुलाइदिन्छु। त्यति बेला त्यतिखेर कति मान्छे थिएनन्, अन्य लोकबाट आएका थिए तपाईँलाई लिनको लागि भनेर भनिछु। र जब अनि हजुरलाई कसरी थाहा भयो त म बाथरुमबाट ढलेँ, म फेन्ट भएछु अथवा मैले शरीर छोडेछु, त्यतिखेर म डेथको अवस्थामा थिएँ, मैले मृत्युको अनुभव गरेँ मैले त्यति बेला। त्यो अवस्थामा हजुरलाई कसरी थाहा भयो त? हजुर त निन्द्रामा होइसिन्थ्यो होला, त ध्यानमा होइसिन्थ्यो होला, कसरी थाहा भयो त? तपाईँले परम गुरुदेव मलाई बचाइसियो भनेर ढल्नेको थियो। त्यतिखेर तपाईँले त्यो पुकार गर्नुभएको थियो कि थिएन गुरुलाई? हो, त्यही पुकार सुन्यो तपाईँको गुरुले र गुरु तपाईँको अगाडि प्रस्तुत भयो। कालको अगाडि पनि, गुरुको अगाडि कालको पनि सामर्थ्य छैन मेरो साधकलाई मलाई नसोधिकन लैजान भनेर गुरुदेवले भन्दाखेरि मलाई कस्तो भयो होला त्यो दिन। म सधैँ स्मरण गरिरहन चाहन्छु त्यो पल। मलाई त्यसरी गुरुदेवले फिर्ता ल्याउनु भएको, आधा घन्टा अगाडि मरिसकेको मेरो प्राणलाई फेरि वापस ल्याइदिनु भएको मेरो शरीरमा, यहाँलाई यो कुरा पनि मलाई सेयर गर्न मन लाग्यो। श्री ओम प्रभु। नकारात्मक कार्य र विचारबाट बच्दै नैतिकता र पवित्र जीवन मूल्यका लागि जीवनलाई समर्पित गर्नुपर्ने साधिका रिजालको तर्क छ। सामाजिक तथा राष्ट्रिय जीवनलाई आघात पुर्याउनुलाई पाप सम्झिनु, परोपकार, सत्य, न्याय, कर्मनिष्ठ जस्ता शाश्वत मूल्य सदैव हाम्रो जीवनले प्रकाशित गर्ने गर्छ। यसमा कहिल्यै पनि विश्वास कम हुन दिनु हुँदैन। यही नै सच्चा आध्यात्म हो भन्दै आजको समाजलाई आध्यात्मिक तर्फ लैजानुपर्ने रिजालको बुझाइ छ। यति कुराहरू, धेरै कुराहरू यहाँलाई मैले सेयर गर्दा हजारौँ छन्, यस्ता सयौँ छन् यस्ता उदाहरणहरू मैले आफूले अनुभूति गरेका कुराहरू नै। त्यहाँ गुरुधाममा धेरैजना साधकहरूले विभिन्न अनुभूतिहरू गर्दै जानुभएको छ। ती कुराहरू सेयर गर्दै जानुहुन्छ। अनि ती कुराहरू बुझ्दै जाँदाखेरि यो भौतिक जीवन भनेको चाहिँ केही होइन रहेछ भने जस्तो अहिले मलाई त्यस्तो लाग्छ। किनकि भौतिक जीवन मैले दुःख पनि खपेँ, सुख पनि खपेँ। भौतिक जीवनका विभिन्न मैले उतार चढावहरू बेहोर्दै आएँ आजको दिनसम्म आउँदाखेरि। तर मैले अध्यात्मभित्र छिरिसके पछाडि जुन एउटा मलाई आनन्द आउँछ, जुन कुरा यतिकै त हुने रहेछ, एउटा शरीर जागृत गुरु चाहिने रहेछ हामीलाई चाहिँ एउटा। किनकि हामीमा जीवनका विभिन्न जन्मका हामीभित्र स्मरणहरू हाम्रो स्मृतिमा त्यो रेकर्ड भएर बसेको छ। यी कहाँ बस्छ, कसरी बस्छ, यी सम्पूर्ण कुरा मैले यहाँलाई यो छोटो समयको सेयरिङमा सबै कुराहरू पुष्टि गर्न सक्दिनँ। यहाँहरूले अध्यात्म भन्ने कुरा नै यस्तो हो कि आफूले जब त्यहाँभित्र छिरेर आफै अनुभूति गरेपछि, आफै अनुभव भएपछि, भित्र सूक्ष्म आत्माहरूले हामीलाई केही मार्गदर्शन गर्न थालेपछि अनि विश्वास लाग्छ। तर यो कुरा एउटा भर्बल्ली बोलेर व्यक्त गर्ने कुरा नै होइन। खासमा अध्यात्म भन्ने कुरा चाहिँ जब आफै त्यहीभित्र छिरिन्छ अनि मात्रै ती कुराहरू हामीलाई अनुभूति हुन्छ। अनुभूति भएपछि हामीलाई विश्वास हुन्छ, विश्वास भएपछि अझ डुबिन्छ, अझ त्यसभित्र छिरिन्छ, अनि अझ साधनालाई बढाइन्छ। त्यस पछाडि ती कुरामा हामी पुग्न सक्छौँ। त्यसले गर्दाखेरि आजको दिनमा मैले यो अध्यात्मलाई पनि बुझ्दै जाँदाखेरि मलाई यस्तो अनुभूति हुन्छ कि मानिस, म त हिजोको दिनमा म आफ्नै अरूको किन उदाहरण लिनु परेन, भैँसी जस्तै भएर बाँचेको रहेछु। भैँसीमा केही चेतना छैन, खान्छ, टोइलेट गर्छ, उसले केही काम लगायो भने काम गरिदिन्छ, दुध दिन्छ, त्यति गर्छ। त्योभन्दा बाहेक केही पनि गर्न सक्दैन। अथवा अन्य प्राणीले, पशु प्राणी जस्ता छन्, उनीहरूको चेतना एउटा कुहिरोको काग जस्तै भनौँ, एउटा कुहिरोमा काग उड्दै जान्छ, कहाँ पुग्छ थाहा हुँदैन। एउटा प्लेनको उदाहरण दिउँ, प्लेनले धावन मार्गबाट टेकअप गरिसक्यो तर ऊ गन्तव्यमा पुगेको छैन, बिचमा नेटवर्क टुट्यो भने के हुन्छ? त्यो प्लेन बिचमा कहाँ पुगेर कति बेला क्रास हुने हो थाहा हुँदैन, मान्छेको चित्कार मात्रै हुन्छ त्यति बेला। त्यो अवस्थामा बाँचेका छौँ आज हरेक मानिसहरू चाहिँ। हामी कहाँ हो हाम्रो गन्तव्य, हामी कहाँ पुग्ने हो, कहाँ गएर यो जीवनलाई अवतरण गर्ने हो? हाँसी प्राण छोडिदिएर समाधिमा मस्त बसेर अब म यो शरीरलाई छोडेर म एउटा अनन्त कालको लागि एउटा रमाइलो जीवनमा म प्रवेश गर्दैछु, त्यसका लागि म कुर्दैछु भन्ने कुरा मलाई गर्दै जाँदाखेरि म आज मिल्ने बित्तिकै मलाई त्यो ऊर्जासँग म कनेक्सन हुन्छु। त्यसले गर्दा ड्रामा गरेको नभनिदिनु होला यहाँहरूले। त्यो खालको समाधि लिन सक्नु पर्यो मान्छेले, अनि पो जीवन सही जीवन त त्यो चेतना त छ नि त हामीभित्र, त्यो प्रोपर्टी छ हामीभित्र। अंश अलग कुरा हो, आत्मा अलग कुरा हो, यो शरीर अलग कुरा हो, मन अलग कुरा हो, चेतना अलग, यो
सम्पूर्ण कुरा अलग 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 हो भने त्यो अलग हो भन्ने कुरा चाहिँ कहिले हामीले थाहा पाउँदैन। त्यो थाहा नै नपाई भएको सम्पत्तिलाई के भयो त मेरो बाकसमा सम्पत्ति कुहिएको ती बसेर कुहियो ढुसी आयो भने के अर्थ त? त्यसले काम गरौँ कहीँ गएर त्यसलाई इन्भेस्ट गरेर त्यसलाई बढाइयो भने पो त्यसको मिनिङ भयो त। त्यस्तै त हो हामीले पनि, हाम्रो शरीर पनि यो भौतिक शरीरलाई के नहो म राम्री हुँ, म एकदमै सम्पत्ति कमाउँ, म के गरगहना लाएर ब्युटिफुल भएर बसौँ भन्दा भन्दै शरीर त छोड्ने दिन त आइहाल्छ। हस्पिटलको बेडमा सैया पुगेर छटपटाएर कतिखेर पनि प्राण जान्छ भने जस्तो त्यो एउटा नगइदिए हुन्थ्यो, नमरे हुन्थ्यो, म शरीरमै बसिरहन पाए हुन्थ्यो भन्दा हामीले त्यो शरीरलाई समातेर राख्न सक्छौँ र हाम्रो बसको कुरा हो र होइन नि। त्यसले गर्दाखेरि हामीले त्यो कुरालाई बुझ्नुपर्छ। मैले मृत्युवरण गर्नुपर्छ हाँसी हाँसी, तर त्यसभन्दा पछिको जीवन चाहिँ मैले लाइटको जीवन, एउटा लाइट प्राप्त गर्छु भने त्यो लाइट चाहिँ यो शरीर हुँदाखेरि नै थाहा पाउनुपर्छ के। त्यो शरीर छोडिसके पछाडि त्यतिखेर साधना गर्छु भन्दा शरीर नै छैन, केले साधना गरोस्? त्यो भूतले साधना गर्छ र उसँग शरीरै हुँदैन, उसँग चेतना अलिकति हुन्छ तर उसँग केही पनि हुँदैन, उसँग बासना हुन्छ। पहिला छोडेको शरीरको लोभ हुन्छ, म फेरि छिर्न पाए हुन्थ्यो, शरीर छोड्ने बित्तिकै त्यो लासमा पनि म छिर्न पाए हुन्थ्यो भनेर प्रयास गरिरहेको हुन्छ। उसले त उन्मुक्ति खोजेको हुँदैन कि त्यो बेलामा म त्यही शरीरमा छिर्न पाए हुन्थ्यो भन्ने हुन्छ भौतिक मान्छेको लागि। तर यदि अध्यात्ममा हामी छिरिसकेका छौँ र अध्यात्मको भित्रै हामी प्रवेश गरिसकेका छौँ भने हामीमा त्यो सामर्थ्य हुँदैन। हामीमा किन सामर्थ्य छैन भने ती पूर्व स्मृतिहरू, जन्म जन्मका स्मृतिका आधारमा आजको यो प्रारब्ध हाम्रो चलिरहेको छ, हामी जीवन भोगिरहेका छौँ। त्यसले गर्दाखेरि हामीमा त्यो क्षमता हुँदैन र ती प्रारब्ध, ती सञ्चित कर्मका कारणले गर्दा हाम्रो शरीर, हाम्रो भित्रको एउटा ऊर्जाको अर्को एउटा मेटाफिजिकल शरीर छ, त्यो शरीर हाम्रो एकदम इनएक्टिभ भएको छ। यो अवस्थामा रहँदा हामीले दानवीय कर्म गर्छौँ। जब अझ दूषित हुँदै जान्छ हाम्रो त्यो मेटाफिजिकल शरीरभित्र हाम्रो चक्र, नाडी, कुण्डलिनी हुन्छन्, त्यसभित्र नाडीहरूले कार्य गरेको हुन्छ, त्यो शक्तिलाई हाम्रो शरीरमा वहन गरिरहेको हुन्छ। ती चक्रहरू एक्टिभ भयो भने ती डिभाइन एन्टिना हुन् ती चक्रहरू। त्यसबाट चाहिँ हामीले प्रकृतिमा भएको त्यो दैविक शक्ति र प्राकृतिक शक्तिलाई ऊर्जाको रूपमा हाम्रो शरीरमा शास्त्र चक्रबाट हाम्रो पुरा शरीरभित्र छिरेर फैलिन्छ। त्यो ऊर्जालाई हामीले महसुस गर्न सक्दैनौँ। त्यो जब त्यो मेटाफिजिकल बडी चाहिँ अँध्यारो, कालो, मैलो, त्यो सूक्ष्म शरीर एकदम फोरी हुन्छ, त्यसपछि हामी हत्या, हिंसा, बलात्कार त्यस्ता कुराहरू घटना घटाउन सक्छौँ। हामीले चाहिँ अरूप्रति हामी पोजिटिभ हुँदैनौँ, त्यतिखेर अत्यन्त कुकर्म गर्छौँ। जति मैलो छ त्यति नै कुकर्म गर्ने हो, जति सफा छ त्यति मानवीय बन्दै बन्दै गएर दानवीयबाट मानवीय भएर मानवीयबाट फेरि दैविक शरीर हामी यो बेला नै उतार्न सक्छौँ। हामी दैविक शरीरमा विभिन्न लोकहरूमा हामी यात्रा भ्रमण गर्न सक्ने पावर यो मानिसको शरीरमा छ। सम्पूर्ण कुरा यही शरीर हो हुनलाई, तर शरीरलाई प्रयोग गरेर फेरि हामीले सशरीर नै हामीले त्यो कुरा, दिव्य कुरालाई हामीले अहिले प्राप्त गऱ्यौँ भने मात्र जीवन सार्थक हुन्छ, मिनिङफुल हुन्छ, सही हुन्छ अनि हामी मस्त हुन्छौँ। त्यो कुरा पनि थाहा पाइयो, यो कुरा पनि थाहा पाइयो, यो कुरा पनि भोगिसकियो, यो जीवन, यो भौतिक जीवन पनि भोगिसक्यो, समाज सम्पूर्ण आफन्तहरूसँग हामी कार्य गरिरहेका छौँ। त्यस पछाडि फेरि त्यो गर्दा गर्दै फेरि भौतिक जीवन हामीले छोडेर चाहिँ चटक्कै फेरि आध्यात्मिकमा छिर्नुपर्छ, अध्यात्ममा छिर्नुपर्छ अनि गेरु वस्त्र नै लाउनुपर्छ, माला लाउनुपर्छ, पुरै यति खरानी चन्दन घस्नुपर्छ भन्ने होइन। फेरि त्यो कुरा हामीलाई चाहिएकै छैन, त्यो सम्पूर्ण देखावटी हो, ढोङ हो भनेर सम्झिँदा हुन्छ। तर कर्म चाहिँ सही गर्नुपर्छ है। फेरि हामीले भौतिक जीवनमा हुँदाखेरि पनि कर्म सही सत्कर्म गर्दै, एउटा सात्विक कर्म गर्दै, सात्विक भोजन गर्दै, सात्विकतालाई अपनाउँदै आफ्नो जीवनमा आफूले उतार्दै अनि हामी त्यो हाम्रो हंसलाई परम हंस बनाउन सक्छौँ। हामीले त्यो हंसले हाम्रो शरीर छोडिसके पछाडि त्यो हंसले चाहिँ त्यो लाइट प्राप्त गरेको हुन्छ। त्यो लाइटको माध्यमबाट विभिन्न लोकमा अथवा उसको कर्मका आधारमा कुन लोक उसको लागि उसको तकदिरमा छ त्यो अनुसारमा त्यो लोक प्राप्त गर्न सक्छ। कुनै यस्ता लोक पनि छन् कि ती लोकमा गएपछि फेरि आफ्नो कर्ममा, आफ्नो राम्रो कर्म सकिएपछि, डिपोजिट भएको कर्म सकिएपछि फेरि यही लोकमा आउनुपर्छ, फेरि जन्म जीवन मृत्युको फेरि भागीदार बन्नुपर्छ। त्यसले गर्दाखेरि मानिसले त्यो जीवन प्राप्त गर्न सक्छ कि मानिस नै, हरेक मानिस बुद्ध बन्न सक्छ, हरेक मानिस भगवान बन्न सक्छ, हरेक मानिसभित्र त्यो दिव्य क्षमता छ। तर त्यसलाई खोल्नुपर्छ, त्यसलाई उजागर गर्नुपर्छ। यत्तिकै ध्यान गरेर बसेर काँठेर म पाउँछु अब भनेर ध्यान घन्टौँ गरेर पनि पाइँदैन। त्यसको लागि सिस्टमहरू हुन्छ, ती सिस्टमभित्र छिर्नुपर्छ। मैले चाहिँ ओम श्री त्रिकुटा गुरुधामबाट ती सिस्टमलाई पाएको छु आज र नतमस्तक छु यही जीवनमा। सम्पूर्ण मानव जातिकै लागि यो एउटा सन्देश मैले आफ्नो अनुभवको आधारमा यो भन्न सक्छु कि हामीले
भौतिकतालाई छोड्नु पर्दैन। आध्यात्मभित्र छिर्नको लागि भौतिक कर्म हामीले आज मैले यो पाइनँ, ऊ पाइनँ, यो पोस्ट पाइनँ, यो तलब पाइनँ, यो सम्पत्ति कमाउन सकिनँ, मैले यो गर्न सकिनँ भनेर हामीले कहीँ पश्चाताप गर्नुपर्ने कुनै कारण छैन। यो अहिले जीवनमा हामीले 4 आना घडेरी किनेर एउटा घर बनाउने हाम्रो हरेक सामान्य मान्छेका लागि सपना हुन्छ। तर हामीले दिव्य लोकको लागि घडेरी किन्ने हामीले सामर्थ्य राख्नुपर्छ। यो जीवनमा हुँदाखेरि हरेक मानिसलाई अध्यात्ममा पनि छिर्नुहोस्। त्यस पछाडि तपाईँ जुन जीवन जिउँदै हुनुहुन्छ, भौतिकताको जुन लेभल छ त्यही लेभलमा तपाईँ मस्त सन्तुष्ट भएर जीवन जिउन सक्नुहुन्छ। त्यसका लागि आध्यात्मिक पाटोलाई पनि के रहेछ भनेर खोतलेर हेर्ने कोसिस गर्नुहोस्। त्यहाँभित्र छ संसार, त्यहीभित्र एउटा रहस्यको रूपमा लुकेको छ त्यो संसार। त्यो रहस्यलाई प्रस्फुटन तपाईँ आफैले गर्नुहोस् भन्ने एउटा सन्देश दिन चाहन्छु। श्रीमन दर्शकवृन्द, एउटा उक्ति नै छ नि, देखेका सबै सत्य हुँदैनन्। हो, हामीले देखिरहेको अनि भोगिरहेको भौतिक जगत झुटो त होइनन्, तर जीवन जगतको भित्री रहस्यको अनुभूति गराउन यी मात्रै पूर्ण छैनन्। म को हुँ र के का लागि मेरो जन्म भएको हो, यसको जड कुरो आध्यात्मले नै चिनाउने कुरोमा दुई मत छैन। साधिका पुष्पा रिजालको जीवन भोगाइबाट यही अभिप्रेरणा तपाईँ हामी सबैले लिन सक्छौँ।